नमस्कार अनि स्वागत छ जागरण मिडिया सेन्टरको फेसबुक मार्फत जोडिनु भएका तपाईँ सम्पूर्णलाई। मेरो गणना मेरो सहभागिता मूल नाराका साथ नेपाल सरकारले प्रत्येक वर्ष गरिने जनगणनाको 2078 सालमा फेरि 10 वर्षको अन्तरालमा तयारी गरिरहेको छ। आज हामीले पछिल्लो समय यो जनगणनाको तयारी कहाँसम्म पुगिसकेको छ र खास गरेर यसमा सरकारवालाहरूको भूमिका के रहन्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुनेछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ ढुण्डिराज लामिछाने हुनुहुन्छ, निर्देशक हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभाग, उहाँ चाहिँ जनसङ्ख्या शाखाको हुनुहुन्छ। अनि त्यसै गरेर भक्त विश्वकर्मा हुनुहुन्छ, कार्यवाहक अध्यक्ष दलित गैर सरकारी संस्था महासङ्घमा आबद्ध हुनुहुन्छ। त्यसै गरेर टिका दाहाल हुनुहुन्छ, अध्यक्ष राष्ट्रिय अपाङ्ग महिला महासङ्घ। त्यसै गरेर आनिक राणा मगर हुनुहुन्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार कर्मी हुनुहुन्छ। उहाँ प्रदेश नम्बर 5 मा रहेर कार्यरत हुनुहुन्छ। खास गरेर सीमान्तकृत समुदायले हाम्रो वर्ग क्षेत्र जो पछाडि पारिएको समुदाय छ, यो जनगणनाको विषयमा पटक पटक प्रश्न उठिरहेको अवस्थामा चाहिँ अलिकता अब यस्तो खालको प्रश्न उठ्न नदिनको लागि, यस्ता खालका त्रुटिहरू नदोहोर्याउनको लागि अब हामीले के गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले यहाँहरूको भूमिकालाई पनि अलि जोड्ने पनि छौँ। मैले सुरुमा चाहिँ नि यो खास गरेर जनगणनाको पछिल्लो तयारीहरू के छ भनेर मैले केन्द्रीय तथ्याङ्क विभागका निर्देशक पनि हुनुहुन्छ ढुण्डिराज लामिछानेज्यूतर्फ यो प्रश्न जोड्न चाहन्छु। हस् त, धन्यवाद। सर्वप्रथम त जागरण मिडिया सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यस्तो कार्यक्रम यो केन्द्रीय तथ्याङ्क विभागले आफैले पनि गर्नुपर्ने कार्यक्रम हो। हामीले गरि पनि रहेका छौँ र हामीलाई समयको अभावले कतिपय कुराहरू हामीले गर्न नसकेकोमा यहाँहरूले हामीलाई यस्तो कार्यक्रम राखेर उपस्थित गराइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय जनगणना 2078 को तयारीको सन्दर्भमा पूर्व तयारीका कार्यहरू हामी सम्पन्न गर्ने चरणमा छौँ। अहिले हाम्रा पूर्व तयारीका कार्यक्रमहरू 3 चरणमा हाम्रो यो कार्यक्रम सञ्चालन हुन्छ। मुख्य रूपमा एउटा पूर्व तयारी भयो, त्यसपछि जनगणनाको मूल गणना हामी तथ्याङ्क सङ्कलन गर्ने काम गर्छौँ भने गणना पश्चातका कार्यहरू गर्छौँ, त्यसपछि तथ्याङ्क प्रशोधन र त्यसका नतिजाहरू सार्वजनिक गर्ने कार्यहरू गर्छौँ। अहिले हामीले मुख्य रूपमा गरिरहेको कार्य भनेको प्रश्नावली निर्माण गरेर त्यसलाई छपाईको लागि अन्तिम प्रक्रियामा पुगेका छौँ र त्यसलाई सक्ने प्रक्रियामा छौँ हामी। त्यस्तै गरेर हामीले भन्दै आएका छौँ, जनगणना 3 किसिमका प्रश्नहरू प्रयोग गर्छौँ भनेर भनिरहेका छौँ। एउटा चाहिँ घर तथा घर परिवार सूचीकरण फारम, जुन चाहिँ सुपरभाइजरले प्रत्येक घरमा गएर घर परिवारको सूची तयार गर्छन्, परिवारको सूची तयार गर्छन्। त्यस सूचीको आधारमा गणकहरूले चाहिँ मूल प्रश्नावली हामी सङ्कलन गर्छौँ दोस्रो चरणमा। त्यो चाहिँ 2078 साल 25 जेठ 25 गते असाढ 8 गतेसम्म हुन्छ र त्यही गणनाको समयमा फेरि हाम्रा सुपरभाइजरहरूले प्रत्येक वडाहरूमा गएर वडाका सूचनाहरू र आम नागरिकको पहुँचका कुराहरू र सेवा सुविधाका कुराहरू, स्वास्थ्यसँग सम्बन्धित विषयहरू, विपदसँग सम्बन्धित विषयहरू र वडाको सेवा सुविधा, भौतिक पूर्वाधार र आर्थिक पूर्वाधारका कुराहरू वडा कार्यालयबाट सङ्कलन गर्छौँ। र हामीले सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको तालिम, कर्मचारी भर्ना र प्रचार प्रसारको कार्यहरूलाई चाहिँ पूर्व तयारीको देखि गणनाको मूल कार्यक्रमहरूसँग हामीले गर्नुपर्ने हुन्छ र हामीले कर्मचारी भर्नाको प्रक्रियाहरू हामी यही माघ फागुनदेखि हामी खोल्नेछौँ। यसपटक हामीले बेरोजगार युवाहरूलाई हामीले लक्षित गरेका छौँ र उहाँहरूको उपस्थितिमा यो कार्य गर्नेछौँ। त्यस पश्चात उहाँहरूको कतिपय ठाउँमा करारमा हामीले लिन सकेनौँ भने शिक्षक शिक्षिकाहरूको पनि प्रयोग गर्नेछौँ र यसपटक हामीले शिक्षक शिक्षिकालाई प्रमुख प्रशिक्षकको रूपमा सहभागिता गराउने हाम्रो लक्ष्य रहेको छ। अब अनलाइन फारम हामीले भर्ना प्रक्रिया गर्दा यहाँहरूलाई जानकारी गराउँ, कर्मचारी हाम्रो गणको हकमा 18 वर्षदेखि 40 वर्ष पुगेका पुरुषहरूको हकमा लागू हुन्छ भने महिलाहरूलाई 45 वर्ष हामीले 40 नभएर 45 सम्म हामीले राख्ने सोचेको छ र गणकलाई 10+2 पास गरेका, 10+2 जोड 2 पास गरेका वा आइए वा सोसेर पास गरेका रहन्छन् भने सुपरभाइजरहरू चाहिँ स्नातक पास गरेका रहनुहुनेछन् र स्थानीय स्तरमा बसोबास गरेका र स्थानीय भाषाहरू जानेको लागि हामीले प्राथमिकता दिने भनेर हामीले भनेका छौँ।
र तालिम पनि हामी 3वटा चरणमा हामी तयारी गर्छौँ। एउटा केन्द्रमा हुन्छ राष्ट्रिय प्रशिक्षक सहजकर्ता तालिम, अर्को प्रदेश जिल्ला र जनगणना अधिकारी अर्थात् सहायक जनगणना अधिकारी भनेर केन्द्रमा गर्छौँ यो तालिम। त्यस्तै गरेर दोस्रो चरणमा हामीले प्रदेश स्तरीय तालिम सञ्चालन गर्छौँ। प्रदेशमा प्रदेशको मुख्य प्रशिक्षकहरू उत्पादन गर्छौँ भने स्थानीय जनगणना अधिकारीहरू पनि त्यही चरणमा हामी प्रदेशमा हामी तालिम सम्पन्न गर्छौँ। र तेस्रो चरण भनेको चाहिँ मूल भनेको सुपरभिजक र गणकहरूको तालिम हुन्छ। अब हामीले प्रचार प्रसारका शैलीहरू विभिन्न तरिकाले अहिलेको हामीलाई एउटा अवसर पनि हो, हामीलाई धेरै अवसर पनि छ। एउटा त हाम्रो जनगणनाका संयन्त्रहरूबाट प्रचार प्रसार हुने भयो, हाम्रो त्यो अर्को एउटा गणक कर्मचारीहरू गणक र सुपरभिजकबाट प्रचार प्रसार हुने भयो। हाम्रो संयन्त्र कस्तो छ त समन्वयको हिसाबले हामीले कसरी गरिरहेका छौँ भन्दाखेरि राष्ट्रिय जनगणना समन्वय समिति भनेर केन्द्रमा छ, त्यो केन्द्रको एउटा राष्ट्रिय नायकको सदस्यज्यूको अध्यक्षतामा छ। त्यसमा चाहिँ महानगरपालिका सङ्घ, गाउँपालिका सङ्घ र स्थानीय समन्वय समिति महासङ्घ गरेर यो 3वटाको प्रतिनिधि रहने गरी अध्यक्षहरू रहने गरी यो केन्द्रमा छ भने प्रदेशमा गएर प्रदेश समन्वय समिति रहन्छ। त्यसमा चाहिँ प्रमुख सचिव रहनुहुन्छ, प्रदेशको प्रमुख सचिव रहने व्यवस्था छ, त्यहाँ विभिन्न निकायहरूको प्रतिनिधित्व रहन्छ। त्यस्तै गरेर जिल्ला जनगणना समन्वय समिति भनेर प्रमुख जिल्ला अधिकारीको रूपमा जिल्लामा रहन्छ त्यो समिति, त्यसमा पनि त्यही किसिमको प्रतिनिधित्व रहन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण 2टा समिति छ, स्थानीय जनगणना समन्वय समिति र वडा स्तरीय सहजीकरण समिति। स्थानीय रहने 753वटा स्थानीय तहमा वडा यो स्थानीय जनगणना समन्वय समिति रहन्छ प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा भने वडा सहजीकरण समिति एउटा पोलिटिकल समिति छ हाम्रो सबैभन्दा महत्त्वपूर्ण समिति। त्यो वडा सहजीकरण समितिमा वडाको अध्यक्षले नेतृत्व गर्नुहुन्छ भने त्यहाँ रहेका सदस्यहरू, दलित सदस्यहरू, महिला सदस्यहरू, त्यसपछि हाम्रा त्यहाँ प्राध्यापकहरू अर्थात् नागरिक समाजका प्रतिनिधित्व समेत रहने गरी त्यो वडा सहजीकरण समिति रहन्छ। एउटा सबैभन्दा महत्त्वपूर्ण यसपटकको जनगणनामा हामीलाई चाहिँ स्थानीयको पूर्ण रूपमा हामी सहयोग प्राप्त गर्दैछौँ, वडा स्तरको पूर्ण सहयोग प्राप्त गर्दैछौँ र नागरिक समाजको पनि संलग्नतामा त्यो समितिहरू बनेको कारणले सबैको प्रतिनिधित्व हुन्छ भन्ने हाम्रो एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ। किनभने वडा सहजीकरण समितिले सबैभन्दा नागरिकलाई पाउने सेवा सुविधादेखि लिएर उनीहरूको संलग्नता कस्तो किसिमको हुन्छ भन्ने कुराहरू चाहिँ वडाले नै मात्रै निर्कुल गर्न सक्ने र हाम्रा गणक तथा सुपरभिजकलाई उनीहरूले चाहिँ वडा सहजीकरण समितिले सहजीकरण गर्न सरल पनि हुनेछ। त्यो कारणले गर्दाखेरि वडा सहजीकरण समितिले हाम्रा धेरै कुराहरूलाई चाहिँ पुरा गर्ला जस्तो हामीले लागिरहेको छ। हामीले राष्ट्रिय जनगणना सञ्चालनको लागि राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका भनेर 2077 भनेर अहिले भर्खरै हामीले जारी गरेका छौँ। त्यो जारी गरेको निर्देशिकामा हामीले वडा सहजीकरण समितिले के गर्ने, पूर्व तयारीको काममा के गर्ने, मुख्य गणनामा के गर्ने, गणना पश्चातहरू के गर्नुपर्छ र नागरिकको दायित्व के हुने, निजी क्षेत्रको दायित्व र कर्तव्य के हुने र सरकारी निकायहरूको कर्तव्य के हुने, यी भन्ने कुराहरू सबै कुराहरू हामीले चाहिँ स्पष्ट गरेका छौँ। र विगतको भन्दा अलिकति फरकै छ। हामीले यी सबै कुरो भनिरहँदा हामीले बिर्सन नआउने कुरा के हो भने मेरो गणना मेरो सहभागिता। हिजो हामीले कोही पनि नदोर्यौँ, कोही पनि नछुटाउँ भनेका थियौँ। वास्तवमा त्यति नाराले चाहिँ त्यो नाराले हाम्रो वास्तवमा पहिचान, हाम्रो वास्तवमा सहभागितालाई सुनिश्चित गर्दैन थियो। त्यो कारणले गर्दा हामीले यसपटकको जनगणनाको नारा नै हामीले मेरो गणना मेरो सहभागिता भन्यौँ। यो सहभागिता भनेको जसको पनि हुन सक्ने भयो, व्यक्तिको पनि हुन सक्ने भयो, र समाजको हुने भयो, समुदायको हुने भयो, बालबालिका हुने भयो, वृद्धको हुने भयो, यौनिक तथा अल्पसङ्ख्यकको हुने भयो, दलितको हुने भयो, जनजातिको हुने भयो, आदिवासी सबैको हुने भयो। यो सबै क्षेत्र, समूह, लिङ्ग, धर्म, वर्ग सबैको हुने भयो। त्यो कारणले गर्दा सबैले अपनत्व लिनुपर्छ, अनरसिप लिनुपर्छ र सबैले सहभागिता जनाउनुपर्छ। सहभागिता यो मानेमा कि सहभागिता पनि कारण धेरै हुन्छन्। एउटा चाहिँ गणनामा तथ्याङ्क विवरण दिएर जनगणना भनेको के हो त भन्दाखेरि एउटा त व्यक्तिको गणना हो। अर्को विषय भनेको महत्त्वपूर्ण विषय भनेको व्यक्तिसँग जोडेका विशेषताहरूको पनि गणना हो। यो त्यसले गर्दा उनीहरूको विशेषताको पनि बारेमा जानकारी लिने भएको कारणले गर्दाखेरि चाहिँ सही तथ्याङ्क दिन आवश्यक छ र जुन सही तथ्याङ्क दिन्छौँ तब मात्रै वास्तविक हाम्रो देशको नक्सा हाम्रो चाहिँ चालक हुन्छ, आउट हुन्छ होइन। त्यो कारणले गर्दा हामी सबैको सहभागिता जरुरी छ। यो कार्यक्रम पनि यहाँहरूले त्यही सन्दर्भमा राख्नुभएको कार्यक्रम हो।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ अहिले मैले सर, म यति नै भने एकैछिनपछि हजुर एकैछिन पछाडि आउनेछु तपाईँसँग। म खास गरेर आनिक राणा मगरसँग जान चाहन्छु। यहाँ चाहिँ अधिकार कर्मी हुनुहुन्छ, खास गरेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ। अहिले मेरो गणना मेरो सहभागिता भनेर यो जनगणना भइराख्दाखेरि यति धेरै तयारीको प्रक्रियाहरू पनि चलिरहेको सरले बताइसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ नि? थ्याङ्क यू सीताजी। सरले धेरै कुराहरू समेटिसक्नु भएको छ। अब यहाँ मैले केही बोल्नुपर्छ भन्ने खालको त्यहाँनिर पोइन्ट चाहिँ सरले राखिदिनु भएन, तर पनि त्यहाँनिर कति कामहरू गरिरहँदाखेरि चाहिँ स्पेसली हाम्रो समुदाय चाहिँ छुटिरहेको अवस्था पनि छ होइन। अब अहिलेको जुन 68 को जनगणना भयो त्यसले जुन तथ्याङ्क राज्यले त्यो तथ्याङ्क हुबहु आउन चाहिँ सकेन त्यो एउटा कुरा होइन। नेपालभरि यसरी छरिएर बसेका अनेकौं एलजिबिटिआई कमिटी मध्येका पनि लिमिट जसले चाहिँ आफ्नो आइडेन्टिटी खुलाउनु भयो र जसलाई चाहिँ सोधियो उहाँहरूको मात्रै तथ्याङ्क सङ्कलन गर्न चाहिँ हामी सफल भयौँ, जसले गर्दाखेरि जुन हामीले सोचेका थियौँ हामीले कल्पना गरेका थियौँ त्यो खालको कल्पनालाई चाहिँ हामीले परिपूर्ण गर्न चाहिँ सकेनौँ। त्यो हुनु भनेको नेपालमा रहेका नागरिक जो चाहिँ आफ्नो विभिन्न पहिचान अनुसार बाँचिरहेका छन् ती नागरिकहरूको पहिचान खुलेर आउनु र ती नागरिकहरूले पहिचान अनुसार बाँच्न पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। तर त्यो हुन नसक्नु एउटा सरकारको पनि दुर्भाग्य हो, किनभने मेरो देशमा अथवा हाम्रो देशमा चाहिँ विभिन्न प्रकारका जनजाति पनि छन् होइन, भाषाभाषी भएकाहरू पनि छन्, लैङ्गिक पहिचान बोकेर बाँचेका व्यक्तिहरू पनि छन्। भन्दै पनि ती पहिचान बोकेका व्यक्तिहरूलाई समावेश गराउन नसक्नु चाहिँ एउटा नेपाल सरकारको लागि चाहिँ एउटा दुर्भाग्यको कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ भने अघि भर्खरै ढुण्डिराज सरले चाहिँ एउटा कुरा एकदमै राम्रो पोइन्ट उठाउनु भयो, त्यो पोइन्ट चाहिँ मैले टिपिहालेँ कि जस्तो युवा बेरोजगार कार्यक्रम भन्नुभएको छ होइन। यो युवा मध्येमा चाहिँ युवा भन्ने शब्दले चाहिँ महिला र पुरुषलाई मात्रै ओगट्ने गरेको छ, या यो युवा भन्ने शब्दले चाहिँ होल कम्युनिटी जो चाहिँ बेरोजगारको शिकारमा चाहिँ पिल्सिरहनु भएको छ। जस्तै अब अहिले कुरा गऱ्यो भने एलजिबिटिआई कम्युनिटी होइन, कुनै पनि एङ्गलबाट चाहिँ रोजगारमूलक चाहिँ हुनुहुन्न कि एउटा ब्लू डायमन्ड सोसाइटी मात्रै एउटा यस्तो संस्था हो जसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ के गरिखाने एउटा बाटो देखाएको छ। तर कतिजनालाई र कहिलेसम्म भन्ने एउटा ठुलो प्रश्न पनि छ कि ब्लू डायमन्ड सोसाइटी नभएको खण्डमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई रोजगार दिने कसले र कहिले भन्ने एउटा प्रश्न पनि भयो। जस्तै सरले यो तथ्याङ्क सङ्कलन अब तथ्याङ्क विभागको निर्देशक जस्तो हुनुहुन्छ उहाँ होइन, गरिमामय पदमा बसेर काम गरिरहनु भएको छ। उहाँले धेरै अनुभवहरू पनि बटुलिसक्नु भएको छ। तर यो तथ्याङ्क बटुलिरहँदाखेरि अब युवा बेरोजगार कार्यक्रममा चाहिँ म पर्न सकेँ कि सकिनँ, मैले अरूको जिम्मा लिन चाहिनँ। मैले एउटा आनिक राणा तेस्रो लिङ्गी महिला भएकै नाताले चाहिँ मैले एउटा प्रश्न राख्न चाहेँ, त्यो युवा बेरोजगार कार्यक्रममा म पर्न सकेँ कि सकिनँ होइन। मेरो हातमा अहिले केही छैन, तर म पढे लेखेकी छु, मेरो हातमा डिग्रीको सर्टिफिकेट पनि छ। त्यो मेरो सर्टिफिकेटले तपाईँको त्यो युवा बेरोजगार कार्यक्रममा चाहिँ कुनै पनि किसिमको त्यो स्थान पाउने या नपाउने एउटा प्रश्न मेरो सरलाई। अनि अर्को कुरा चाहिँ कोही पनि नछुटौँ, कोही पनि नदोहोऱ्यौँ भन्ने पनि छ कि हामी त दोहोरिन त परे जाओस्, त्यो नछुटौँ भन्ने ठाउँमा पनि पर्न सकेनौँ कि हामी हिजो पनि छुटेका थियौँ, आज पनि छुटेका छौँ र भोलि जुन अब आउने जुन जनगणना छ त्यसमा पनि पक्कै पनि हामी छुट्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ सरहरूले चाहिँ अहिलेबाट कसरी प्रिपेयर गर्नु भएको छ त्यो पनि बताइदिनु भयो भने आभार हुने थिएँ। थ्याङ्क यू। हुन्छ, म भक्त विश्वकर्माज्यूतर्फ मैले प्रश्न गर्न चाहन्छु। खास गरेर अघि ढुण्डिराज सरले पनि भन्नुभयो यति लामो तयारी जनगणनामा हुन्छ, 10-10 वर्षमा आउने जनगणनामा सबैले महत्त्वपूर्णका साथ लिएर सरकारले पनि त्यही खालको तयारी गरिरहेको छ। विगतका उदाहरणहरू पनि त्यस्तै छन्। तर यति अब ढुण्डिराज सरले भनेकै कुरा गर्दाखेरि पनि अझै तयारीमा जुटी पनि राख्नु भएको छ उहाँहरू। यति तयारी गर्दै पनि अनि हामी दलित सीमान्तकृतहरूको चाहिँ वास्तविक तथ्याङ्क आउन सकेन भन्ने आधार चाहिँ के छ? किन यहाँहरूले चाहिँ यसरी हाम्रो वास्तविक तथ्याङ्क आएन भनेर भनिराख्नु भएको छ नि सर? धन्यवाद सीताजी। विशेष गरी जागरण मिडिया सेन्टरलाई यो विशिष्ट परिस्थितिमा यो छलफल आयोजना गर्नुको यसका लागि म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र स्वभावतः अब यो अहिले जनगणना र जनसङ्ख्या भनेको केवल जनसङ्ख्याको नम्बर मात्रै भएन। अब जनसङ्ख्या भनेको चाहिँ अब पहिचान पनि भयो, जनसङ्ख्या भनेको अधिकार पनि भयो, जनसङ्ख्या भनेको सम्मान पनि भयो, जनसङ्ख्या भनेको सहभागिता पनि भयो।
विकासका लागि पनि अब यो जनसङ्ख्यालाई नै अब किनभने हाम्रो संविधानमा त नै हामीले समानुपातिक सहभागिताको आधारमा समावेशी विकास गर्ने भनेर जब परिकल्पना गरेर अगाडि बढिसके पछाडि हाम्रो राज्य व्यवस्थालाई नै त्यही अनुसारले अगाडि बढेपछि स्वभावतः अब तथ्याङ्कहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र महत्त्व राख्छ सबैका लागि। त्यसले गर्दाखेरि पनि अहिलेको जुन यो जनगणनालाई चाहिँ मेरो गणना भनेर मेरो सहभागिता भनेर हाम्रो तथ्याङ्क विभागले ल्याएको छ अगाडि, यसका लागि हामी चाहिँ विशेष गरी म दलित गैर सरकारी संस्था महासङ्घको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामीले यो चरणमा लगभग 2 चोटि हामी तथ्याङ्क विभागमै गएर हामीले हाम्रा सरकारका विषयहरू स्वयं ढुण्डिराज सर लगायत हाम्रो महानिर्देशकज्यू लगायतलाई नै हामीले चाहिँ जानकारी गराएका छौँ। त्यसै गरेर नेसनल प्लानिङ कमिसनबाट तथ्याङ्क विभाग हेर्ने हाम्रो रामकुमार फुएल सर, उहाँलाई पनि हामीले भेटेर चाहिँ यो बारेमा जानकारी गराइसकेका छौँ। र हामीले हाम्रो समुदायमा पनि विशेष गरी अब नागरिक सङ्घ सङ्गठनहरूको बिचमा पनि एक खालको छलफलहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। तर अहिले पछिल्लो समयमा बिचमा आएर चाहिँ हामीले यसलाई त्यति धेरै फलोअप गर्न चाहिँ सकिरहेको अवस्थाहरू छैन। र जहाँसम्म यहाँले भने अनुसारले चाहिँ अब हामीले के अनुभूति गरेका छौँ भनेदेखि 2-3वटा पक्षबाट चाहिँ दलितहरूको तथ्याङ्क चाहिँ अन्डर काउन्ट भयो अथवा तथ्याङ्क सही आउन सकेन भनेर चाहिँ हामीले सरकार राखेका छौँ र त्यो सुझावहरू पनि हामीले तथ्याङ्क विभागलाई दिएको। त्यो भनेको के हो भनेदेखि एउटा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने बेलामा अघिल्लो तथ्याङ्क सङ्कलन गर्ने बेलामा चाहिँ हाम्रो द्वन्द्वको बेला भएको, त्योभन्दा अघिल्लो समयसम्म चाहिँ हामीमा चेतनाको कमी भएको। यी सबै कारणहरूले के हुन्थ्यो भनेदेखि कुनै एउटा निश्चित पोइन्टमा गएर त्यो गाउँको कुनै एउटा निश्चित पोइन्टमा गएर निश्चित मान्छेहरूले दिएको तथ्याङ्कको आधारमा चाहिँ तथ्याङ्क भर्ने चाहिँ धेरै ठाउँहरूबाट चाहिँ कम्प्लेन आयो, जसले चाहिँ के भने मान्छेका सही नआउने, सही सङ्ख्या नआउने, उनीहरूका सही थरहरू नआउने, उनीहरूको सही विवरणहरू नआउने भएका कारणले चाहिँ उनीहरू अन्डर काउन्टमा चाहिँ गए भन्ने हिसाबले चाहिँ हामीले त्यो जानकारी पाएपछि हामीले अबको तथ्याङ्क सङ्कलन गर्ने बेलामा चाहिँ प्रत्येक घरमा पुग्नुपर्छ र प्रत्येक घरबाट प्रत्येक समुदायको चाहिँ सही तथ्याङ्क लिनुपर्छ कि उनीहरूको अहिले त राम्रो कुरा के छ भने सामाजिक आर्थिक अवस्था पनि लिइँदैछ सँगसँगै होइन, घरहरूको पनि काउन्ट गरिँदैछ, अहिले जनसङ्ख्याको पनि काउन्ट गरिँदैछ। त्यसले गर्दाखेरि यो एकदम राम्रो भएको छ भने ती सबै घर भनेको कस्तो घर छ त, सेउलाको घर छ कि, पातीले बारेको घर छ कि, इटा लगाएको घर छ कि, ढुङ्गाको घर छ कि, खरको छाना छ कि, जस्ताको छ कि के छ त, त्यो समेत पनि अब यसपालि आउनेछ। जसले गर्दाखेरि यहाँ के हुन्छ भनेदेखि को चाहिँ साँच्चै नै सुकुम्बासी छ, को चाहिँ साँच्चै नै घरबार विहीन छ भन्ने पनि तथ्याङ्क यसपालि आउने भएको कारणले त्यो घर घर जानुपर्छ र घर घरबाटै लिनुपर्छ भन्ने एउटा हो सुझाव हो हाम्रो, त्यो सायद यसपालि सम्बोधन हुनेवाला छ। र अर्को हाम्रो कुरा के हो भनेदेखि थरका कुराहरूमा छन्, जस्तै कि थरमा के छ भनेदेखि हाम्रो चाहिँ दलित समुदायको थरहरू र हाम्रो गैर दलितहरूको थर चाहिँ धेरै थरहरू चाहिँ मिल्छन्। अहिले पछिल्लो समयमा के भएको छ भनेदेखि अब नागरिकता बनाउँदा त हामीलाई कानुनले के भन्छ भनेदेखि नाम थर वतन लेख भन्छ होइन, ठेगाना लेख भन्छ। भनिसकेपछि मान्छेले आफ्नो थर त लेख्ने भए, त्यो थर लेख्ने क्रममा चाहिँ कहिलेकाहीँ गैर दलितसँग पनि त्यो थरहरू मिल्ने भएको कारणले हामीले क्वेसनहरूको एउटा कोलममा चाहिँ के होस् भनेका छौँ भनेदेखि एउटा थर लेख्छन् उनीहरूले आफ्नो प्रमाणपत्रका आधारमा, आफूले आफ्नो पहिचानको आधारमा लेख्छन्, तर उनीहरू होलमा चाहिँ कुन कम्युनिटी अन्तर्गत पर्छन् त, दलित कम्युनिटी भनेर त्यो त एउटा कोलम चाहिँ दलित कम्युनिटी भित्रको होस् भनेर हामीले भनेका छौँ। र त्यो भइसके पछाडि कसैले घिमिरे होस् अथवा पौडेल होस् जोसुकै उनीहरूको भए तापनि उनीहरू होलमा चाहिँ कुन कम्युनिटीमा आउँछ भने दलित कम्युनिटीमा आउँछ भनेपछि त्यो चाहिँ एक्चुअल आउँछ भनेर हामीले त्यो आग्रह गरेका छौँ। त्यो अनुसारले चाहिँ जानुपर्छ भनेर हामीले क्वेसनहरूमा पनि अलिकति सुझावहरू चाहिँ त्यति बेला राखेका थियौँ, पक्कै पनि त्यो सम्बोधन भएको होला भन्ने पनि हामीलाई आशा छ। र त्यस पछाडि अर्को जटिल कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ भने विशेष गरी सहर बजारहरूमा के भयो भनेदेखि मान्छेहरूले अब डेरामा बस्नु परेको छ, डेरामा बस्दाखेरि स्वभावतः अहिले पनि हाम्रो त्यो ओपननेस आइसकेको छैन। ओपननेस नआइसके पछाडि उनीहरूले चाहिँ आफ्ना थरका आधारले बसिरहेको हुनसक्छ अथवा आफूले ढाँटेर पनि बसिरहेका होलान् कतिपय ठाउँहरूमा, किन त्यो अहिलेको जटिल परिस्थितिले गर्दा। तर त्यो घरधनीसँगै गएर सोधेर घरधनीलाई राखेर अनि उनीहरूको काउन्ट गर्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि उनीहरू चाहिँ त्यो काउन्ट गर्ने बित्तिकै उनीहरू भोलिपल्ट त्यो घर छोडेर हिँड्नुपर्ने अवस्थाहरू हुनसक्छ। भने त्यस्तो जटिल परिस्थितिको लागि के गर्ने त भनेपछि हामीले के भनेका छौँ तथ्याङ्क विभागलाई भनेदेखि कम्तीमा पनि वडा कार्यालयमा
बसेर यदि सबैले चाहिँ वडा कार्यालयमा पनि आएर काउन्ट गराउन सक्ने है, आफ्नो तथ्याङ्क विवरण दिन सक्ने, कसको घरमा बसेको के हो भन्ने कुरा त त्यो घरबाट किन दोहोरो काउन्ट गर्न सकिहालिन्छ, मिलाउन सकिहालिन्छ भने त्यहाँ गयो भने चाहिँ सबैजनाले चाहिँ गएर के गर्छन् भने आफ्नो विवरण चाहिँ दिन सक्छन्। अथवा निश्चित कुनै एउटा पोइन्ट वडा कार्यालय नै जान नसकिने भयो भने पनि तथ्याङ्क विभागले अथवा त्यहाँको वडासँगको समन्वयका आधारमा चाहिँ निश्चित पोइन्टहरू बनाइदिएर त्यहाँ गएर चाहिँ दिने भनिसके पछाडि उनीहरूले चाहिँ के गर्छ भने घरपट्टिहरू एकपटक गएर उनीहरूले विवरण दिएर आउला, उनीहरूले चाहिँ अर्को पटक गएर विवरण दिएर आउँछ। त्यसरी पनि एउटा सुरक्षित किसिमले चाहिँ उनीहरूको लिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले दिएका छौँ। यदि यो चिजहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिन सक्यो भनेदेखि अन्डर काउन्ट हुँदैन र एक्चुअल फिगर पनि आउँछ। र अर्को कुरा के हुन्छ भने दलितको जनसङ्ख्या आफैमा पनि एक्चुअल आउँछ, जुन आन्दोलनले चाहिँ असन्तुष्टि व्यक्त गरेको छ त्यो पनि हुन्छ। र अर्को चाहिँ समग्र राष्ट्रको समग्र देशको पनि त्यो आउँछ भन्ने हिसाबले चाहिँ हामीले अलिक बढी चाहिँ यो दुई तिनवटा कुराहरूमा चाहिँ हामीले गराएका छौँ। र सायद मेरो अब समय कति छ, तर मैले अरू एक दुईवटा कुरा राख्दाखेरि चाहिँ अर्को हाम्रो चाहिँ के छ भनेदेखि यो तथ्याङ्क के अरे गणकहरू यसपालि चाहिँ के छ भने टिचरहरूलाई नलगाएर एउटा चाहिँ युवाहरू अघि पनि सरले भनिसक्नु भएको छ, युवाहरूलाई चाहिँ विषयमा हजुर सर एकैछिन मैले सरलाई यहीँनिर रोके, यो विषयमा अलिकता पछाडि आउला। म अहिले टिका दाहालज्यूतर्फ जान चाहन्छु। खास गरेर सङ्घीयता लागू भइसके पछाडि यो पहिलो जनगणना हो, त्यसैले पनि यो अलिकता बढी सबैले महत्त्वका साथ पनि हेरिएको छ। अनि यहाँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ नि खासमा? नमस्कार जागरण मिडिया सेन्टरलाई यो अवसरको लागि र एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। जुन जनगणना 2078 एकदमै नजिक आइपुगेको कुरा हामी सबैलाई थाहा छ होइन। र मैले भन्नु पर्दाखेरि अघि ढुन्डी सरले थुप्रै चाहिँ त्यसको प्रिपरेसनको कुराहरू सेयर गरिसक्नु भएको छ। र मलाई याद छ म त्यति बेलामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकै कमिटीमा थिएँ र अहिले चाहिँ म नेपाल अपाङ्ग महिला सङ्घको चेयरको रूपमा बोल्दैछु। अहिले म त्यहाँ छैन, तर पनि अपाङ्गता आन्दोलनको मेरो लामो एउटा चाहिँ अनुभवले पनि के मैले भन्न खोजेँ, यसमा जोड्न खोजेँ भने हामीले भनौँ न 3 वर्षदेखि अगाडिदेखि नै उहाँहरूसँग सिबिएससँग चाहिँ कनेक्सनमा रहेर यो कुरामा ध्यान दिएर अबको तथ्याङ्क सङ्कलन हुँदाखेरि जनगणना हुँदा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अपाङ्गताकै आधारमा भेदभावमा नपरुन्, चाहिँ एउटा जनसङ्ख्या नागरिकको रूपमा नछुटुन् भनेर त्यसरी चाहिँ उहाँहरूसँग नजिक भएर एडभोकेसी गरिराखेको हो। र विशेष गरी मैले जोड्न खोजेको चाहिँ पहिलाको हेर्दा पनि कहाँ छुट्यो त भन्दा त्यो प्रश्नावलीमै अपाङ्गतालाई चाहिँ अलिकति छुटाएको देखियो होइन। जस्तै कि प्रश्नावलीले नै जब प्रश्न गर्दा नै अपाङ्गता भएका व्यक्ति लक्षित चाहिँ त्यसको प्रशस्त एउटा चाहिँ सूचना आउने गरी नहुँदाखेरि चाहिँ त्यो छुट्ने रहेछ भन्ने कुरामा, जस्तै कि यो वासिङटन ग्रुप क्वेसनर भन्ने एउटा चाहिँ विश्वव्यापी रूपमा यसलाई प्रयोगमा आइरहेको कुरा र हामीले पनि यसलाई चाहिँ जस्तै कि अपाङ्गतालाई झट्ट हेर्दा शारीरिक कसैको अङ्ग नहुनु, कसैको भनौँ आँखा नहुनु, कान सुन्ने नहुनु, नदेख्नु भन्नेलाई मात्रै नभएर उसको त्यो अङ्गको क्षति भइसकेपछि होइन, उसको मानसिक या शारीरिक अङ्गको क्षति भइसकेपछि उसको कार्यगत दक्षता क्षमता होइन उसले कति गर्न सक्छ भन्ने कुराहरूको आधारमा चाहिँ क्वेसनहरू सोधियोस् र त्योबाट मात्रै अपाङ्गताको पहिचान सजिलो हुन सक्छ भन्ने कुरा हामीले लामो समयदेखि एडभोकेसी गरिरहौँ। तर पनि अहिले पछिल्लो समय आउँदाखेरि जुन क्वेसनहरू हामीले हेऱ्यौँ त्यो हेर्दाखेरि त्यो वासिङटन ग्रुप क्वेसनर चाहिँ अहिले त्यो सरकारले त्यसलाई स्वीकार गर्नुभएको छैन। र पनि केही कुराहरू चाहिँ पहिलाको भन्दा अलिअलि क्वेसनहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिको सही तथ्याङ्क आउन केही चाहिँ सपोर्ट गर्छ कि भन्ने कुरा थोरै मात्रै हामीले अनुभव गर्न सक्ने अवस्था छ। तर पनि हामीलाई अलिकति डाउट चाहिँ छ त्यसमा। र मैले अब उठाउनु पर्ने कन्सर्नहरू के हो भन्दाखेरि हामीले अब हेर्नुपर्ने चाहिँ जस्तै कि सरकारले धेरै तयारी गरिसक्नु भएको छ र पहिलो म सरलाई सुझाव चाहिँ के दिन चाहन्छु भने अपाङ्गता भएका व्यक्ति, एलजिबिटिआइक्यू, दलित, मधेसी, महिला जसरी सरकारले एउटा प्राथमिकतामा राख्नु भएको छ त्यो हिसाबले चाहिँ सबै समुदायभित्र अपाङ्गता भएका व्यक्ति पर्छन् भन्ने कुरालाई एउटा मध्यनजर गर्नुपर्ने हुन्छ होइन। जुनसुकै जेन्डरमा पनि जात, जाति, भौगोलिक, भाषा जुनसुकै उसमा पनि अपाङ्गता चाहिँ हुन सक्छन् भन्ने कुरा एउटा मध्यनजर गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ। र त्यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो
सबै कामहरू गर्दाखेरि चाहिँ सबै त्यो इन्क्लुसिभ भनेर ल्याउने किसिमको एउटा कुरा होला, तर पनि अपाङ्गता भएका व्यक्तिलाई चाहिँ कसरी पहिचान गर्ने त भन्ने कुराको ओरिएन्टेसन मात्रै नभएर त्यसको चाहिँ निर्देशिका अथवा चाहिँ अपाङ्गता भएका व्यक्ति यो हुन्, यो हिसाबले चाहिँ उनीहरूको पहिचान गर्नुपर्छ। यदि हामीले त्यसमा ध्यान दिएनौँ भने, गणकले ध्यान दिएन भने त्यो चाहिँ छुट्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने जरुरी छ र विशेष खालको सर्कुलेसन निर्देशन हुनु चाहिँ जरुरी देख्छु नीतिगत रूपमा सिबिएसले, होइन? त्यो एउटा भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि अब क्वेसनलाई कसरी व्याख्या गरिन्छ, गणकहरूले कसरी त्यसबाट सूचना ल्याउँछन् भन्ने कुराको एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो अपाङ्गता मात्रै नभएर सबै समुदायको लागि, होइन? त्यसमा चाहिँ भयो जस्तै सरले अघि भन्नुभएको छ नि, व्यक्तिको गणना मात्रै गणना हो र त्यो मात्रै नभएर उसँग जोडिएका विशेषताको पनि गणना हो भन्ने कुरा साह्रै महत्त्वपूर्ण लाग्यो मलाई। र त्यसको रिफ्लेक्सन स्वरूप चाहिँ अब हुने कामहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सूचना सामग्रीहरू अब धमाधम प्रकाशन प्रसारण गरिन्छ, जस्तै कि अब पोस्टरहरू बनाउँदा त्यहाँनिर कन्टेन्ट मात्रै नभएर अपाङ्गता देखिने किसिमको अथवा अपाङ्गता झल्किने किसिमको पोस्टर पिक्चरहरू त्यसले गर्नु पर्यो। रेडियो टेलिभिजन सामाजिक सञ्जालहरू वेबसाइटहरूमा पनि यी कुराहरू प्रशस्त रूपमा प्राथमिकतामा पर्नु पर्यो, होइन? अर्को तालिम पुस्तिका, जुन अघि सरलाई मैले अफलाइन पनि कुरा गर्दै थिएँ, जुन ट्रेनिङ मेनुअलहरू डेभलप गरिराख्नु भएको छ त्यसमा पनि हामीले प्रशस्त मात्रामा इनपुट दिन पाउने अथवा प्रशस्त मात्रामा अपाङ्गताका कुरा, अपाङ्गताभित्र पनि विविधता र विविधताभित्र पनि जेन्डरमा अपाङ्गता भएका महिलाहरू सबैभन्दा बढी घर परिवारभित्रै हेला हुने, गणना नहुने, सोसाइटीले पनि नगर्ने, हरेक साधन स्रोतसँग उनीहरूको पहिल्यै पनि एकदमै ग्याप डिस्टेन्स भएको कारणले पनि उहाँहरूलाई कसरी खोतल्ने र कसरी गणना गर्ने भन्ने कुरा एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। अनि अर्को भनेको चाहिँ सहभागिताको कुरा, जुन अघि सरले एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ, जुन केन्द्रीय त्यसमा एउटा निर्देशक समितिमा त महासङ्घको प्रतिनिधित्व छ, मलाई त्यो जहाँसम्म लाग्छ। त्यसपछि त्यहाँ पनि अब जेन्डरको कुरा मैले जहिले पनि उठाइरहेको हुन्छु, महिलाको कुराहरू, एलजिबिटिआईको कुराहरू, होइन? त्यहाँ त्यो अझै पनि ध्यान दिनु जरुरी देख्छु। अर्को कुरा भनेको चाहिँ जुन प्रदेश र स्थानीय स्तरमा, जुन स्थानीयमा पनि ओडासम्मको जुन सहजीकरण समिति भनेर नागरिक समाजको प्रतिनिधित्व भन्नुभएको छ, त्यसको पनि गठनको विधि अब हरेक कुरा छ भनिराख्नु भएको छ भने त्यहाँ पनि अनिवार्य अपाङ्गता भएका व्यक्ति, त्यहाँ पनि महिलाको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हजुरहरूले राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अनि अब यो गणकको कुरा चाहिँ जुन छ त्यसमा बेरोजगार युवामा पनि अब को युवा त, होइन? युवा भनेर एउटा टर्म सजिलो भयो, एउटा निश्चित उमेरको कुरा भयो। अब त्यो भित्र पहिल्यै पनि सबभन्दा बढी मार्जिनलाइज, सहभागिता हुन नसकेको, आर्थिक रूपमा कमजोर भएको, अवसर नपाउने त्यो युवा को हुन् भनेर भन्दा त यही नै एउटा इन्क्लुसिभ ग्रुपलाई हेर्नुपर्ने हुन्छ पहिलो प्रायोरिटी। त्यो हिसाबले चाहिँ यहाँहरूले अपाङ्गता भएका युवा, महिला, दलित, एलजिबिटिआईक्यू अरू लगायतको युवा चाहिँ यो नै अझै मस्ट प्राथमिकतामा पर्ने भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अनि यो जुन अनुगमन गर्ने सुपरिवेक्षण भन्छ क्यारे, अब त्यो चाहिँ मलाई सरले अहिले प्रश्न पारिदिनुहुन्छ होला, जुन चाहिँ नागरिक समाजको हाम्रो भूमिका चाहिँ त्यहाँ के हुन्छ त? हामी पनि एकदमै चिन्तित छौँ, किनभने त्यहाँ गणना भइराख्ने प्रक्रियाहरूमा अथवा ट्रेनिङहरू चलिराख्ने प्रक्रियामा हाम्रो सहभागिता के छ त? साँच्चै त्यहाँ भोलि गणना हुँदाखेरि हामी नछुट्ने गरेको इन्स्योर गर्न सकिने परिस्थितिहरू के छ भन्ने कुराहरू हाम्रो त्यहाँ अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने प्रक्रियामा हाम्रो सहभागिता हामी हेरी खोजिरहेछौँ। सरले हामीलाई हामी कसरी त्यहाँ एकैछिन म हजुर एउटा मात्रै कुरा मैले भने, होइन? जुन चाहिँ अघि भक्त सरले भन्नुभएकै कुरा जोड्न चाहिँ अपाङ्गता भएका भित्र पनि महिलाको अवस्था र त्योमा पनि यसले चाहिँ एउटा फिजिकल मेन्टल अवस्थाको मात्रै कुरा जनगणनामा भएन कि उनीहरूको आर्थिक, शैक्षिक, सामाजिक, होइन? अब चाहिँ एउटा आत्मसम्मानको कुरा, सम्पत्तिमाथि अधिकारको कुरा, प्रपर्टी उनीहरूसँग कति छ भन्ने कुरा, यी सबै कुराहरूमा पनि लिङ्क गरिदिनु
हुन्छ त्यो अटोमेटिक त्यसले हुन्छ होला, त्यहाँ पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। ती धेरै कुराहरू उठे, खास गरेर भनौँ न यसै त प्रश्नावली लामो हुने, लेन्दी हुने प्रश्न त्यसै पनि उठिरहेको थियो विगतमा। अनि सँगसँगै विगतमा चाहिँ अब चौतारीमा एउटा टोलमा भेला भएर जनगणना हुने भन्ने खालको एक खालको त्यो खालको कुराहरू पनि आइरहेको थियो। र अहिले पनि अब अझै कति धेरै प्रश्नहरू समेट्नु पर्ने कुराहरू आए, धेरै कुराहरू आइसकेका छन्। साँच्चीकै यिनी कुराहरूलाई समेटेर विगत र अब आउने जनगणनामा चाहिँ अब के फरक हुन्छ सर? हस्, धन्यवाद। एकदमै राम्रो राम्रो सुझावहरू प्राप्त भएको छ। हामी निरन्तर छलफलमै छौँ। वास्तवमा सबैजना हामी निरन्तर छलफल गरेरै हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको सहयोग निरन्तर रहिरहेको छ। मैले चाहिँ सर्वप्रथम त आनिकजीले भनेको कुराहरूमा केही भन्न चाहन्छु। अब हामीले यस पटकको प्रश्नले तयार गर्दा सुरुको दिनदेखि नै हामीले आफै केन्द्र तथ्याङ्क विभागले उहाँहरूको समुदायलाई हामी आफैले खोजी गरेका हौँ। उहाँहरूको समुदाय हामीसँग आउनुभन्दा पनि अगाडि नै हामीले उहाँहरूलाई खोजी गऱ्यौँ। जस्तै ब्लू डायमन्ड सोसाइटी, मितिनी नेपाल, समावेशी नेपाल, यी तीनवटा संस्थालाई हामीले आफै खोजी गरेर हामीले छलफल सुरुवात गऱ्यौँ। त्यो छलफल सुरुवात गरेर धेरै कुराहरू छलफल भयो। यसलाई कसरी जाने त? विगत 2068 सालको जनगणनामा साह्रै न्यून आयो, त्यो रिजल्ट निकाल्न सक्ने अवस्थै आएन। यौन तथा लैङ्गिक अल्पसङ्ख्यकको रिजल्ट निकाल्न सक्ने अवस्था आएन। अबका दिनमा पनि त्यस्तै आउने हो कि त्यसलाई कसरी सुधार गरेर जाने भन्ने कुरामा हामी धेरै लामो छलफल पनि गऱ्यौँ। जस्तै छलफलको विषयवस्तु थियो, हामी सर्वेक्षणबाट समेटेर जाने कि गणनामै समेटेर जाने त? किनभने यो यस्तो विषयवस्तु हो जो रियर इभेन्ट भन्छौँ हामी तथ्याङ्क दृष्टिकोणबाट। उत्तरदाताले पनि राम्रोसँग उत्तर दिन नसक्ने, हामीले पनि बुझाउन नसक्ने, र अहिले पनि हाम्रो समाजमा त्यस्तै किसिमको फरक सोचाइहरू छ। त्यस्तो खालको कुराहरूलाई क्याप्चर गर्न, त्यस्तो डेटा लिनलाई, यौन तथा लैङ्गिक अल्पसङ्ख्यकको डेटा लिनको लागि गणनाभन्दा सर्वेक्षण चाहिँ उत्तम हुन्छ भन्ने हाम्रो मान्यता थियो। त्यो किसिमले हामीले धेरै छलफल गऱ्यौँ र हामी छलफलको अन्तिममा पनि पुगेका थियौँ। हामी सबै एग्री पनि थियौँ, सर्वेक्षणलाई गराउनु त भन्ने कुरा पनि एग्री थियौँ। तथापि 2068 सालमा जनगणनामा समावेश भइसकेको हुनाले संविधानमा पनि यी विषयहरू जोडिएको कारणले गणनामा राखौँ एकपटकलाई, अनि सर्वेक्षण पनि हामी सँगै जाउँला भन्ने एक किसिमले हामीले सहमति गऱ्यौँ। एकदमै राम्रो। हामीले ब्लू डायमन्ड सोसाइटीको अफिसमै गएर पनि हामी केन्द्र तथ्याङ्कको महानिर्देशक स्वयं आफै जानु भएर पनि हामी छलफल अन्तर्क्रिया गऱ्यौँ। त्यसले गर्दा हामी वास्तवमा विगतभन्दा अलिक फरक प्र्याक्टिसै गरिरहेका छौँ। हामी समुदायहरूसँग छलफल गरिरहेका छौँ र अहिले हामी म्यानुअल लेख्ने कुरामा अघि पुस्तिकाको गणना निर्देशिका कुराहरू पनि आयो। यसपटकको गणना निर्देशिकामा यौन तथा लैङ्गिक अल्पसङ्ख्यक उहाँहरू आफैले लेख्नु भएको छ, हामीले लेखेका छैनौँ। त्यो कारणले गर्दा हामी उहाँहरूलाई समावेश गराएका छौँ। यो साह्रै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई, मेरो विचारमा। उहाँहरूलाई देखाएर, उहाँहरूले नै लेखेर जे लेखेर हामीलाई सुझाव दिनुभयो। अनि मिटिङमा पनि हाम्रो विषयगत समिति छ, त्यसमा चाहिँ हाम्रो सदस्यको मेम्बरको रूपमा हामीले ब्लू डायमन्ड सोसाइटी मितिनी नेपालको आउनुभएको थियो सरिताजी, उहाँहरूले पनि कुरा राख्नुभयो। त्यसले गर्दा हामी एकदम इन्ट्राक्सन गरेर धेरै कुरा सम्बोधन गर्ने प्रयासमा छौँ। र तथापि यो कुराहरू हामी एक्लैले गर्न सक्दैनौँ भन्ने कुराहरू यहाँ सबैलाई जानकारी नै छ। यो सबैजनाको सहयोग चाहिन्छ यसमा हामीलाई। उहाँहरूले पनि हामीसँग हातेमुलो गर्नुपर्छ, प्रचार सामग्रीहरू तयार गर्नुपर्छ र हामीले कसरी हामीले समुदायलाई, हाम्रा उत्तरदाताहरूलाई कसरी बुझाउने भन्ने कुराहरू पनि त्यसलाई हामीले बुझाउनु पर्ने हुन्छ र प्रचारको शैली गर्न सक्यौँ भने विगतको भन्दा अलिकति हाम्रो केही सुधार हुन्छ कि भन्ने हाम्रो मान्यता छ। त्यो सुधारको पक्षमा हामी लागिरहेका छौँ। हामीलाई कसैलाई पनि छुटाउनु हुँदैन, सबैको समावेशी हुनुपर्छ र सबैलाई न्याय हुनुपर्छ भन्ने पक्षमै हामीले काम गरिरहेका छौँ र हामी एकदम पारदर्शी छौँ। हामीले विगतको अभ्यास हेर्नुभयो भने पनि थाहा पाउनुहुनेछ। हामीले अहिले हरेक हाम्रा विषयहरू वेबसाइट मार्फत, हाम्रो सेन्सस वेबसाइटमै राखेर हामीले सार्वजनिक गरिरहेका छौँ। किनभने यहाँहरूको हातमा त क्वेसनर प्राप्त गर्नको लागि साह्रै गाह्रो थियो। विगतमा क्वेसनर प्राप्त गर्नको लागि जनगणना आएपछि मात्रै क्वेसनर देख्न पाउने अवस्था थियो त्यो अवस्थामा। आज हामीले पाइलट जनगणनादेखि नै हामीले हाम्रा प्रश्नावली, हाम्रा निर्देशिकाहरू, हाम्रा प्रश्न सामग्रीहरू सबै सार्वजनिक गरेका छौँ। त्यसले गर्दा पनि हामी पारदर्शी रूपमा अगाडि बढिरहेको अवस्था जानकारी गराउन चाहन्छु। त्यसले गर्दा यी कुराहरू सबै सम्बोधन हुन्छन्, हामी सबै लागौँ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। भक्तर सरसँग हामी निरन्तर छलफल छौँ, हामी कार्यक्रम गरिरहेका छौँ। हामीले यो विषयमा पनि यी कुराहरू प्रचार शैलीबाट र गणकहरूलाई हामीले चाहिँ उचित रूपमा हामीले उनीहरूलाई ध्यान दिएर तपाईँहरूले यो विषयहरू चाहिँ कम्प्लिकेसन हुनसक्छ र दलितको विषयमा हाम्रो विभिन्न थरहरू छन् जुन अरूले पनि प्रयोग गरेको छ। त्यो थरहरू त्यो कारणले गर्दा हामीले म्यानुअलमै लेखेका छौँ। यो त्यो किसिममा चाहिँ थरको आधारमा मात्रै जात जाति छुट्याउनु हुँदैन, तपाईँहरूले स्पष्ट रूपमा सोध्नुपर्छ भन्ने कुराहरू हामीले म्यानुअलमै उल्लेख गरेको छौँ।
सहरी क्षेत्रमा चाहिँ अलिकति समस्या चाहिँ पक्कै पनि भएको छ। तथापि हामीले जनगणनाको मर्म, अन्तर्राष्ट्रिय अभ्यास, प्र्याक्टिस र सिद्धान्तलाई हामीले छोड्न मिल्ने अवस्था छैन। त्यो चाहिँ वडा कार्यालयमा गएर टिपाउ भन्नुपर्ने सक्ने हाम्रो अवस्था छैन। त्यस कारणले गर्दा अहिले हामीले हाम्रो विश्वमा हामीले गरिरहेको जुन जनगणनाको र अरू तथ्याङ्क सङ्कलनमा अलिक फरक छ र तथ्याङ्क विभागले गर्ने डोर टु डोर नै हो। किनभने हामीले कोही पनि छुट्याउनु भएन, कोही जोडिनु भएन र त्यो प्रोसेस त हामीले कुनै स्थानमा गएर टिपाउन थाल्यौँ भने त्यो नियमित प्रक्रिया लामो अवधि जान्छ, यो इन्डिङ पनि हुँदैन र तथ्याङ्क सही पनि आउँदैन। त्यो त झन् खतरनाक हुन्छ त्यो अवस्था चाहिँ। त्यसबाट हामी जान सक्ने अवस्था रहेन। तथापि हामीले यो सहरी क्षेत्रमा र हामीसँग आएका समस्याहरूलाई कसरी समाधान गर्ने विषयमा प्रचार प्रसारमा चाहिँ हामी पक्कै ध्यान दिनुपर्छ, राम्रोसँगले ध्यान दिनुपर्छ र त्यसलाई हामी सहरमा भएका व्यक्तिहरूलाई पनि जनगणनामा सहभागी हुनको लागि, हामीले घरबाडामा बसेका व्यक्तिहरूलाई पनि सम्बोधन गर्नको लागि केही किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ र त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। यहाँहरूको निरन्तर सहयोग त्यसमा रहन्छ भन्ने कुरामा पनि म सरसँग आग्रह गर्दछु। त्यस्तै गरेर अन्डरकाउन्ट हुने विषय पनि एकदमै महत्त्वपूर्ण विषय। अन्डरकाउन्ट भइरहेको अवस्था धेरै समुदायबाट पनि आएको छ। अबको यो जनगणनामा अन्डरकाउन्ट पनि हुँदैन, ओभर काउन्ट पनि हुँदैन भन्ने हामी सुनिश्चित गर्नुपर्ने अवस्था छ। हामीले वडा स्तरसम्म तथ्याङ्क सार्वजनिक गर्दैछौँ, हामी स्थानीय स्तरको तथ्याङ्क सार्वजनिक गर्दैछौँ हामी। त्यसले गर्दा मेरो गणना मेरो सहभागिता राख्नुको कारण पनि त्यही हो, सबैको सहभागिता हुनुपर्छ। मेरो गणना भएन भनेर त्यतिखेरै भन्ने हो। अब गणना भइसकेपछि मेरो गणना भएन, मेरो घरमा आयो भनेर कुनै पनि नागरिकले भन्नु हुँदैन। अब हाम्रो सचेत नागरिकले जुन बेला मेरो गणना हुँदैन त्यही बेला गणना भएन भनेर गर्नुपर्छ। स्थानीय तह छ जानकारी गर्ने, केन्द्र तहमा हामी टोल फ्री नम्बरहरू हाम्रो हुन्छ, जो हामी सार्वजनिक गर्छौँ। सबै कुराहरू हाम्रा हरेक स्थानीय तहमा अफिस सिडिओ कार्यालयमा हुन्छ, स्थानीय तहमा हुन्छ, वडा कार्यालयमा हाम्रो हुने भयो भनेपछि हाम्रो वडा कार्यालयसँग पहुँच हुनुको अर्थ चाहिँ हाम्रो नागरिकको पक्कै पनि पहुँच होला। त्यसले गर्दा अन्डर काउन्ट पनि हुँदैन भन्ने हामी चाहिँ अनुमान गर्न सक्छौँ र सुनिश्चित पनि गर्न सकिन्छ। जस्तै टिकाजीले वासिङटन ग्रुपको कुराहरू गर्नुभएको थियो। वासिङटन ग्रुपको कुरा हामी धेरै छलफल गरिसक्यौँ। हामीले अब विस्तृत रूपमा हामी गएका छौँ। अहिले कानुनलाई, अपाङ्ग सम्बन्धी कानुनलाई र वासिङटन ग्रुपलाई जोडेर अलिकति हामीले थोरै परिमार्जन गरेका छौँ। त्यो परिमार्जनले पक्कै पनि हाम्रो हिजोका गल्तीहरू थोरै भए पनि सम्बोधन गर्नेछ। हाम्रो वासिङटन ग्रुपको नेपाल जीवनस्तर सर्वेक्षण र मिक्स भन्ने सर्वेक्षणमा पनि हामीले चाहिँ इन्ट्रोड्युस गरेका छौँ। त्यो कामहरू गरिरहेका छौँ। तथापि विभागले वासिङटन ग्रुपलाई पूर्ण रूपमा छोडेको छैन, यसलाई गरि पनि रहेको छ र यो जनगणनामा चाहिँ सबैको समुदायको चाहिँ सम्बोधन गर्नुपर्ने भएको कारण र नेपाल सरकारलाई चाहिँ तथ्याङ्कले चाहिने अवस्था भनेको ऐनमा भएका व्यवस्थालाई अलिक विस्तृत गरेका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसले गर्दा हामी निराश हुनुपर्ने अवस्था छैन। हामीले महासङ्घसँग पनि छलफल गऱ्यौँ। हामी महासङ्घसँग आबद्ध हुने सबै नेपालभरि यहाँ जोडिएका समुदायहरूसँग, अपाङ्गसँग सम्बन्धित समुदायहरूसँग छलफल गरियो। अब हामी यस अभियानमा हामी लाग्छौँ भन्ने कुरा उहाँको प्रतिबद्धता पनि दिनुभएको छ। तथापि हामीसँग केही हाम्रा रिजर्भेसन छन्। हामीले हरेक व्यक्तिको रिजर्भेसन हुन्छ, हुँदै पनि अहिलेको जनगणनालाई कसरी हिजो 12औं जनगणनासम्म आइपुगेको अवस्था भन्दा उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरामा हामीले सबैको ध्यान चाहिँ जानुपर्छ र गएको पनि छ। यहाँहरूको सहयोग पनि भइरहेको छ, यहाँले बुझिदिनु भएको छ। त्यस्तै गरेर हामीले वडा सहजीकरण समितिमा यहाँहरू सबैको सहभागिता हुनेछ। त्यो वडा समितिले त्यसलाई व्यवस्थापन मिलाउनेछ। यहाँहरूले पनि चासो राखिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर युवाहरूको रूपमा गणकलाई कसरी समावेश गराउने भन्ने कुरा छ। हामीले गणकको हिसाबले 18 देखि 40 वर्षका युवाहरूलाई लिने भनेपछि युवा त पक्कै पर्ने भए, अघि यौन तथा अल्पसङ्ख्यक चाहिँ युवाभित्र पर्छ कि पर्दैन भन्ने क्वेसन पनि आनिकजीले गर्नुभएको थियो। पक्कै पनि युवाभित्र त्यो पर्छ। त्यसलाई युवा भनेको युवा र युवती भनिरहनु पर्दैन, अर्थात् लैङ्गिक अल्पसङ्ख्यक भनिरहनु पर्दैन भन्ने बुझिन्छ अहिलेसम्मको हामीले बुझेकोमा। यहाँले अन्यथा बुझ्नुभयो भने त्यसमा म क्षमा माग्न चाहन्छु। त्यसले गर्दा हामीले त्यो हिसाबले अहिले हामीले युवा जेनेरेसनलाई नै हामीले टार्गेट गरेर हाम्रो योजनाहरू सार्वजनिक गरेको कारणले गर्दा पक्कै पनि त्यो सम्बोधन हुने नै छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब अघि कुरो पनि गरिसकेँ मैले, हामीले व्यक्तिको मात्रै गणना होइन, हामीले सबै विशेषता लिन्छौँ। विशेषता लिइसकेपछि के गर्छौँ त फेरि हिजोका दिनमा तथ्याङ्क मात्रै अङ्क मात्रै सार्वजनिक गऱ्यौँ भन्ने होला, होइन। यसपटकको जनगणनाको पश्चात हामीले अपाङ्ग सम्बन्धी विषयको अपाङ्गता भएका व्यक्तिहरूको विशेषता सहितको प्रतिवेदन तयार गर्छौँ। त्यस्तै गरेर हामी अन्य जातिहरूसँग पनि सहकार्य गरेर आदिवासी समुदाय अर्थात् दलित समुदायको मात्रै प्रतिवेदन तयार गर्नको लागि पनि हामी उहाँहरूसँग सहकार्य गर्छौँ। आदिवासीको लागि मात्रै प्रतिवेदन तयार गर्न पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। हामी यसपटकको प्रतिवेदन तयार गर्ने सिलसिलामा हामी एकदम खुल्ला छौँ। हामी सबैजनासँग सहकार्य गरेर
प्रतिवेदन तयार गर्ने मा छौँ। त्यसले गर्दा यसले पनि व्यक्ति र विशेषता सहितको प्रतिवेदन प्राप्त हुँदाखेरि हाम्रो सबै समुदायलाई पक्कै पनि अबका दिनहरूमा योजना बनाउन, हाम्रो समुदायको संरक्षण गर्न, पहिचानको विषयहरू गर्नको लागि पनि सहयोग गर्नेछ। हजुर, भक्त विश्वकर्माज्यू, यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। कतै मेरो गणना मेरो सहभागिता भन्ने यो सवाल, यो नारामा कतै त्यो समुदाय एउटा जातको आधारले छुट्ने हो कि भन्ने आशंका व्यक्त गरिराख्दाखेरि अघि ढुण्डिराज सरले पनि भन्नुभयो त्यो खालको ओडाबाट चाहिँ त्यो खालको गर्न नसकिने स्थिति हुन सक्छ कि भनिराख्दाखेरि यहाँहरू पनि अधिकार कर्मी अब यति लामो समयदेखि यही आन्दोलनमा काम गरिराख्नु भएको छ। यो इस्युमा चाहिँ यहाँहरूको पनि भूमिका होला नि। साँच्चीकै यो सम्पूर्ण यो भनौँ न दलितहरूको सहभागिताको लागि अलिकता यहाँहरूको आफ्नै भूमिका के हुन्छ? साँच्चै त्यस्ता खालका कोठामा बस्ने अथवा त्यो भनौँ न कतिपय चाहिँ अब विभिन्न आफ्ना समस्याले गर्दाखेरि पनि बाहिर भएकाहरूलाई कसरी चाहिँ गणनामा सामेल गर्न सकिएला, यहाँहरूको भूमिका कस्तो हुन्छ फेरि? पक्कै पनि अब हामीले चाहिँ अब महासङ्घको संयोजनमा हामीले सबै संस्थाहरू मेम्बर अर्गनाइजेसनहरूलाई पनि समावेश गराएर त्यो खालको प्रचार प्रसारमा जाने, जनचेतना जगाउने हामीले त्यो गर्छौँ नै। पक्कै पनि त्यसमा हाम्रो अघिल्लो पटक पनि गरेका थियौँ र यसपटक पनि गर्छौँ र यसपटक हामीले बढीभन्दा बढी सहर बढी केन्द्रित गर्ने हो कि भन्ने पनि सोचेका छौँ। किनभनेदेखि ओडासम्म पुगिसकेपछि अहिले त वडा सदस्य नै यसमा संलग्न हुने भएपछि हामीले त्यो स्थानीय गाउँमा जनसङ्ख्या पनि कम हुन्छ, त्यहाँ त्यति धेरै गाह्रो नहोला। तर अलि बढी सहरमा नै गाह्रो हुने भएको कारणले अलिकति सदरमुकाम केन्द्रित भएरै अलिकति धेरै हामीले चाहिँ प्रचार प्रसारहरू गर्नुपर्ने हामीले पनि सोचेका छौँ र त्यसमा जति सक्छौँ हामीले अब तथ्याङ्क विभागलाई सहयोग गर्ने कुराहरूमा हामी त्यसमा निश्चित रूपमा नै हामी लाग्छौँ नै। तर साथसाथै हामीले अर्को दुई तिनवटा कुराहरूमा पनि अघि मैले भन्न खोजिरहेको थिएँ, त्यसमा हामीले चाहेको र हामीले अलरेडी भनिसकेको कुरा के हो भनेदेखि एउटा चाहिँ त हामीले संरचनामा पनि हाम्रो स्टेप खोजेका थियौँ, त्यो कुराहरू पनि हुन सकेन यसपालि, सायद त्यो प्रोसेसमै हुन सक्ला। र अर्को कुरा चाहिँ हामीले के भनेका थियौँ भनेदेखि यो ट्रेनिङहरू दिँदा पनि हामीले चाहिँ अलिकति सेन्सिटिभ, जस्तै कि दलित सेन्सिटिभ भएर, जेन्डर सेन्सिटिभ भएर, अपाङ्गता सेन्सिटिभ भएर, एलजिबिटिआई सेन्सिटिभ भएर पनि गणकहरूलाई ट्रेनिङ दिनुपर्छ है भन्ने त्यो खालको ट्रेनिङहरूको लागि पनि अलिकति सेन्सिटिभ उसमा चाहिँ हाम्रो सहभागिता होस् भनेर हामीले चाहेका थियौँ। र अर्को चाहिँ गणकहरूको के अरे नियुक्तिमा नै पनि कम्तीमा सबैलाई चाहिँ समानुपातिक ढङ्गले चाहिँ गर्ने, अब एक्ज्याक्टली समानुपातिक हुन नसके तापनि त्यसको आसपासमा चाहिँ उहाँहरूलाई चाहिँ सहभागी गराउने कुराहरूमा र हामीले तथ्याङ्क प्रशोधनको क्रममा पनि हामीले चाहिँ हाम्रो स्टेप खोजेका छौँ। किनभने अघिल्लो पटक के भएको थियो भनेदेखि हामीले पटकको अन्तर्क्रियाबाट चाहिँ लगभग 19% समथिङ हाराहारीमा चाहिँ दलितहरूको छ भन्ने खालको चाहिँ हामीले बजारमा आयो, त्यो खालको हामीले सुन्यौँ। तर पछि जब आउने क्रममा चाहिँ हाम्रो 14% पनि पुगेन भनेपछि सायद त्यही पनि केही होइन अनआइडेन्टिफाइड दलित भनेर आउँछ अथवा अनआइडेन्टिफाइड भनेर अर्को कुनै कम्युनिटीको आउँछ, त्यस्तो नहुनका लागि त्यस्ता इररहरूलाई पनि अलिकति कम गरेर फ्याक्ट ल्याउनका लागि पनि हामी त्यहाँ चाहिँ विज्ञहरू पनि हाम्रो चाहिँ संलग्नता गराउन चाहन्छौँ र त्यो हामीले अलरेडी भनेका पनि छौँ र त्यो यो प्रोसेसमा हामी त्यो पनि चाहन्छौँ। भने अब यो हिसाबले हामी गयौँ भनेदेखि पक्कै पनि के गर्न सकिन्छ भने एउटा त राष्ट्रको जुन यो प्रयास हो त्यसलाई पनि योगदान हुन्छ र हामीले हाम्रो समुदायका लागि पनि त्यसमा चाहिँ काउन्ट गराउन सक्छौँ र फ्याक्चुअल डाटाहरू ल्याउनलाई चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हजुर, म आनिकज्यूतर्फ एउटा प्रश्न गर्न चाहन्छु। खास गरेर यहाँले अघि पनि एकदमै महत्त्वपूर्ण रूपमा उठाउनु भएको थियो, हामी अब कोही नछुटौँ भन्दा पनि हामी छुट्यौँ, अहिले मेरै गणना हुँदाखेरि पनि फेरि म छुट्छु कि भन्ने खालको चिन्ता यहाँले व्यक्त गरिराख्दाखेरि खास गरेर यहाँहरूको पनि आफ्नै भूमिका त होला नि, यहाँ एउटा अधिकार कर्मी भएको नाताले पनि होइन, कसरी सहभागिता गराउने भन्ने खालको कुरा होला। 2068 सालको जनगणनामा यौनिक तथा अल्पसङ्ख्यकहरूलाई चाहिँ नि अब तेस्रो लिङ्गी भनेको थियो, अहिले चाहिँ अन्य भनेर पनि सम्बोधन गरिरहेको अवस्थामा अब यहाँहरूको भूमिका कस्तो हुन्छ? यहाँहरूको जस्तै समुदायलाई अलिकता खुलेर वास्तविक तथ्याङ्क निकाल्नको लागि यहाँहरूले कसरी सघाउनुहुन्छ र यहाँहरूको भूमिका कस्तो हुन्छ? अब तपाईँले भने जस्तै हामी जुन पहिलाको जनगणना थियो, जुन 68 को जनगणना, हामी चाहेर नचाहेर पनि हाम्रो जुन तथ्याङ्क आउनुपर्ने थियो त्यो तथ्याङ्क आउन चाहिँ सकेन। त्यो एकदमै हाम्रो लागि दुर्भाग्य कुरा, मैले अघि पनि यो कुरा भनिसकेँ। अब नदोहोऱ्याइकन भन्नुपर्दा
भक्त सरले भने जस्तै टिका म्यामले भने जस्तै होइन कहीँ दलित भएरै पनि छुटिएका छौँ, कहीँ अपाङ्गता भएकै कारणले पनि जनगणनामा आउन समावेश हुन सकेका छैनौँ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय चाहिँ चाहेर पनि त्यो जनगणनामा चाहिँ आउन सकेनौँ। किनभने जनगणकहरू हुनुहुन्छ जो जनगणक भएर चाहिँ हाम्रो टोलमा घर घरमा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एक त सोध्ने शैली छैन, उहाँहरूले पहिचान गर्ने एउटा क्षमता पनि छैन भने एउटा सोध्न सक्ने शैली पनि छैन। मलाई कसैले जनगणना गर्न आउँछ र डाइरेक्टली तपाईँ तेस्रो लिङ्गी हो भन्छ भने मैले बुझ्छु नि त होइन, म चाहेर पनि म खुल्न नसक्ने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ मलाई काउन्सिलिङ कसरी गर्ने, मलाई एक्लै राखेर कसरी सोध्ने, अथवा मेरो परिवारलाई चाहिँ एलजिबिटिआईको बारेमा भनेर बुझ्न चाहिँ आजको लागि एकदमै आवश्यकता छ। तसर्थ मैले के भन्न चाहेँ भने अघि नै भने जस्तो कोही पनि नदोहोरिउन्, कोही पनि नछुट्युन् भन्नको लागि चाहिँ नदोहोरिउन् भन्नको लागि त पक्कै पनि कोही नदोहोरिएला नि। एउटा एलजिबिटिआई कम्युनिटीको मान्छेले फेरि अर्को ठाउँमा गएर म यो समुदायको मान्छे म यो ठाउँमा बस्छु त पक्कै पनि भन्दैन होइन। अब कोही पनि नछुटुन् भन्नको लागि अब जुन जनगणना चाहिँ ल्याउनु भएको छ, अघि निराज सरले भने जस्तै एकदमै राम्रो खालको एउटा परिकल्पना गर्नु भएको छ। त्यो परिकल्पनालाई परिपूर्ण गर्नको लागि चाहिँ अब हामी चाहिँ जागरुक हुनुपर्छ। एलजिबिटिआई कम्युनिटी मात्रै होइन कि होल समुदाय नै होइन, त्यहाँ महिला पुरुष दलित अपाङ्गता भएका व्यक्ति जनजाति मधेसी जो पनि पर्न सक्छ। अब जो साथीले चाहिँ जनगणक भएर चाहिँ अब टोलमा घर घरमा जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एलजिबिटिआईको बारेमा चाहिँ ट्रेनिङ दिन अति आवश्यक छ, ताकि उहाँहरूले भोलि चाहिँ फिल्डमा गइसकेपछि कोही पनि कहीँ पनि नछुटुन् भन्ने अभियानलाई परिपूर्ण गर्नको लागि चाहिँ यो बारेमा पनि ज्ञान हुन जरुरी छ। अनि अघि नै भक्त सरले भने जस्तै दलित र गैर दलितको कति थरहरू जुदिरहेको हुन्छ होइन, सेम पनि हुन्छ। जस्तै गौतम भन्ने यता हामी दलिततिर पनि हुन्छौँ, गौतम भन्ने चाहिँ यता गैर दलिततिर पनि हुन्छ। अब त्यसलाई विश्लेषण गर्ने कसरी भन्ने कुरा त त्यो जनगणकमा चाहिँ भर पर्छ कि उसले चाहिँ उसलाई दलितमा राख्ने कि गैर दलितमा राख्ने भन्ने कुरा चाहिँ उसले कसरी छुट्याउने, उसले कसरी विश्लेषण गर्छ त्यो बारेमा उसलाई ज्ञान हुन जरुरी छ। हो त्यस्तै। अनि अर्को कुरा चाहिँ यो एलजिबिटिआईको कुरालाई लिएर मैले एकदमै अब कोही पनि नछुटुन् भन्नको लागि चाहिँ जुन अब आउने जनगणना हुँदैछ जनवरीबाट, त्यो जनगणनामा चाहिँ एलजिबिटिआईको बारेमा चाहिँ गणकहरूले बुझ्न अति आवश्यक छ भने साथसाथै यदि त्यो जनगणनामा चाहिँ गणककै रूपमा चाहिँ हामीले हाम्रै एलजिबिटिआई कम्युनिटीका साथीहरूलाई पनि मोबिलाइज गर्न सक्यौँ भने त्यो गणकहरूलाई चाहिँ सहज पनि हुने थियो र हाम्रो समुदायको साथी कोही पनि छुट्ने थिएन र हामीले खोजेको हुबहु तथ्याङ्क चाहिँ नेपाल सरकारले प्राप्त गर्ने थियो। र यदि जस्ताको तस्तै हुबहु तथ्याङ्क एलजिबिटिआई कम्युनिटीको नेपाल सरकारले प्राप्त गर्न सक्यो भने यो समुदाय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले पाउनुपर्ने जुन छ यो शिक्षा स्वास्थ्य र रोजगार यो पहुँचबाट चाहिँ विमुख हुनुपर्ने अवस्था चाहिँ आउने थिएन जुन आजको अवस्थामा छ। तर आउँदो दिनमा यो नहोस् भन्नको लागि हाम्रो केन्द्रीय अध्यक्ष पिङ्की गुरुङज्यूले तथ्याङ्क विभागसँग मिलेर हाम्रो निर्देशकज्यूसँग मिलेर धेरै काम गरिसक्नु भएको छ। उहाँले धेरै क्वेसनरहरू रेडी गरिसक्नु भएको छ, उहाँको एउटा इन्टरभ्यू नै उहाँले तयार पारिसक्नु भएको छ। अब मेबी यो अल नेपाल चाहिँ यो प्रसारणमा आउने जस्तो पनि छ भन्ने कुरा चाहिँ मलाई सुन्नमा पनि आएको छ। एकदमै राम्रो काम गर्नु भएको छ हाम्रो तथ्याङ्क विभागको सरहरूले होइन, हाम्रो पिङ्की म्यामले एकदम राम्रो काम गर्नु भएको छ। तर काम मात्रै गरेर भएन कि अब त्यो लेखेर बोलेर भन्नुभन्दा पनि कार्यान्वयनमा उतार्नु चाहिँ आजको नितान्त आवश्यकता हो। यसको लागि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको टिम आफ्नो क्षेत्रबाट मोबिलाइज भइसकेको छ। अब हाम्रो तथ्याङ्क चाहिँ हुबहु आउनुपर्छ भनेर चाहिँ पिङ्की म्यामले प्रत्येक जिल्लामा प्रत्येक वडामा प्रत्येक पालिकामा गाउँपालिकामा यो मेसेज चाहिँ थ्रु आउट गरिसक्नु भएको छ भने यसको लागि चाहिँ नेपाल सरकारको तर्फबाट पनि त्यस्तै किसिमका मेसेजहरू थ्रु आउट हुनु पर्यो। मिडियाको क्षेत्रबाट जनगणना हुँदैछ, कोही पनि नछुटुन् कोही पनि नदेउरुन् भन्नका लागि चाहिँ त्यहाँनिर एउटा पोजिटिभ मेसेज पनि जानु पर्यो होइन। अपाङ्गता भएका व्यक्ति पनि छुट्नु भएन, दलित व्यक्ति पनि छुट्नु भएन, गैर दलित पनि छुट्नु भएन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्ति पनि छुट्नु भएन, इभन महिला पुरुष कोही पनि छुट्नु भएन। कसैलाई पनि नछोडौँ र कोही पनि नदेउरियो भने चाहिँ हामीले खोजेको तथ्याङ्क चाहिँ जस्ताको त्यस्तै आउने थियो। खास गरेर अब यहाँहरूले अब अपाङ्गता त्यसमा पनि महिलाको सेक्टरमा अलि बढी काम गर्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा चाहिँ अब विगतमा पनि धेरै प्रश्न नउठेका होइनन्, उठिराखेकै पनि छन्। अब यहाँहरूको पनि त भूमिका के हुन्छ? अब कसरी यसलाई चाहिँ यसरी महत्त्वका साथ हामी छलफलमा भाग लिइराख्दाखेरि यहाँहरूले पनि सरकारका गतिविधिहरूलाई आफ्नो समुदायको वास्तविक तथ्याङ्क निकाल्नको लागि कसरी सहयोग गर्नुहुन्छ अथवा कस्तो भूमिका खेल्नुहुन्छ? एकदम जेन्युन प्रश्न छ र हाम्रो भूमिका पक्कै पनि आवश्यक छ र
अगाडिदेखि मैले अघि पनि भने हामी CBS-सँग ढुन्डी सरहरूसँग बढी कनेक्सनमा रहेर हाम्रो कुराहरू चाहिँ यही मौका हो। हामी अलिकति सेलायौँ भने घचघच्याउन सकेनौँ भने तथ्याङ्कमा चाहिँ छुट्छ भन्ने कुराहरू हामीले एकदमै पहिलादेखि नै मध्यनजर गरिराखेको र मैले अलिकति भन्नु पर्दाखेरि चाहिँ 2058 सालमा 0.45% आएको थियो होइन। त्यो पछि CBS-ले र हाम्रो अपाङ्गता क्षेत्र राष्ट्रिय अपाङ्ग महासङ्घले निकै राम्रो मेहनत गरेको थियो पछिल्लो 68 को जनगणनाको बेलामा। त्यो बेलामा 1.94% आएको थियो होइन। र अझै पनि हामीले त्यो प्रशस्त होइन, त्यो चाहिँ आधिकारिक अथवा हामी जति हुनुपर्ने सङ्ख्या होइन भन्ने कुराहरू चाहिँ विभिन्न आधारमा पनि हामीले भनिरहेका छौँ। र अबको तथ्याङ्क चाहिँ राम्रो आओस्, जेनुन आओस्, कोही पनि नछुटुन् भन्ने कुरामा हामी साँच्चै नै सिरियस छौँ। र सरकारले पनि अघि सरले भन्नुभएको छ केही पहिला भन्दा राम्रो मेहनत गरेका छौँ, आशावादी छौँ भन्ने कुराहरू। र त्यसमा चाहिँ हाम्रो भूमिका हेर्दा चाहिँ हामीले के प्लान गरिरहेछौँ भन्दा एउटा त CBS-सँग राम्रो सम्बन्ध विकास गरेर उहाँहरूले डेभलप गर्ने कन्टेन्टहरू, सूचना सामग्रीहरू होइन, अनि त्यसपछि सरकार जुन सूचना विभागहरूसँग मिलेर बनाउने उहाँहरूले जुन चाहिँ सूचना सामग्रीहरू हुन्छन् त्यसमा पनि अपाङ्गता फोकस, अपाङ्गता पनि लैङ्गिक मैत्री, अपाङ्गताको विविधता मैत्री चाहिँ बनोस्, पहुँचयुक्त सबैकोमा पुगोस् भन्ने कुरामा चाहिँ हामीले अब निरन्तर त्यसमा वकालत गरिरहेका छौँ। र अहिले पनि म अनुरोध गर्न चाहन्छु, त्यो एउटा चासोको विषय भयो। इभन स्थानीय तहहरूमा बज्ने अथवा चाहिँ प्रसारण हुने सामग्रीहरू पनि, र हाम्रो तर्फबाट पनि हामीले अब सरकारले जुन यो पोस्टरहरू, त्यो सूचना म्यासेजहरू के निकाल्नु हुन्छ त्यसलाई पनि हामीले फेरि साझेदारीमा हाम्रो नेटवर्कहरू मार्फत पनि हामीले त्यसलाई चाहिँ सर्कुलेट गर्ने, हाम्रो सामाजिक सञ्जालहरूलाई भरपुर प्रयोग गर्ने, मोबाइल म्यासेजहरू प्रयोग गर्ने, त्यसपछि चाहिँ तपाईँको फेसबुक पेजहरू बनाउने, अनि यो स्थानीय समितिहरूमा, सहजीकरण समितिहरूमा हाम्रो भूमिका खोज्नु पर्छ है भनेर साथीहरूलाई तयार गर्ने, उहाँहरूलाई सेन्सिटाइज गर्ने, यो तथ्याङ्क जनगणनाको बारेमा चाहिँ अहिलेको प्रक्रियाका बारेमा सरकारसँगै मिलेर यो कामहरू गर्ने जुन गरि पनि राखेको छ राष्ट्रिय अपाङ्ग महासङ्घले, र हामीले पनि त्यो कुराहरू गर्दैछौँ, गरिरहेका छौँ र अझै धेरै गर्छौँ। र अर्को कुरा भनेको चाहिँ हाम्रो जो अरू जति पनि सामाजिक सङ्घ संस्थाहरू, जसरी हामीले एउटा राष्ट्रिय स्तरका सङ्घ संस्था र समुदायमा रहेका नेटवर्कहरूसँग पनि मिलेर कामहरू गरिरहेका छौँ, जसरी दलित, मधेसी, अनि हाम्रो LGBTIQ अन्य मार्जिनलाइज ग्रुपहरूसँग हाम्रो राम्रो नेटवर्किङ छ। त्यो नेटवर्किङमा पनि हामीले चाहिँ मिलेर, किनभने एउटाको मात्रै इस्यु सेपरेट उठाउनु भन्दा पनि होइन, यो सबैले साझा एक अर्काको मुद्दा उठाउनु पर्छ। त्यो भयो भने बलियो हुन्छ र सरकारलाई पनि अलिकति रेस्पोन्सिबल बनाउन सकिन्छ भन्ने कुरा हामीले त्यो विश्वास गर्ने भएको कारणले त्यो स्ट्राटेजी पनि हामीले अपनाइरहेका छौँ। र त्यसरी चाहिँ हाम्रो पनि योगदान रहनेछ र सरकारलाई सहयोग गर्ने हाम्रो चाहिँ योजना छ र गरि पनि रहेछौँ। हस्, जिम्मेवार पदमा पनि रहेको हुनाले यहाँलाई चाहिँ नि धेरै गुनासो प्रश्नहरू पनि आए, खास गरेर गणकमा, प्रश्नावलीमा, त्यसै गरेर सूचनामा, तालिममा, सहभागितामा, विश्वसनीयता, उपभोगमा पनि अलिकता प्रश्नहरू आइरहेका छन्। यति धेरै कुराहरू आइराख्दाखेरि गुनासोहरू फेरि नदोहोरियोस् भन्नको लागि यहाँको भूमिका के हुन्छ? सँगसँगै सहकार्यको कुरा पनि उहाँहरूले हामी यो विषयमा हामी यसरी सहकार्य गर्छौँ, हामीले हाम्रो पनि दायित्व हो भनेर लागिराख्दाखेरि अब उहाँहरूलाई पनि अब कसरी लैजानुहुन्छ? यहाँले चाहिँ अब यहाँको भूमिका चाहिँ अब कस्तो हुन्छ? साँच्चीकै अब विगतमा भएका चाहिँ अब त्रुटिहरू अथवा यो विश्वसनीयतामा उठेका प्रश्नहरू चाहिँ नदोहोरियोस् भन्नको लागि कसरी आश्वस्त बनाउनुहुन्छ? हजुर, धेरै कुराहरू त मैले भनि पनि सकेँ। वास्तवमा मर्निङ सोज द डेज भने जस्तै हाम्रो तयारी वास्तवमा हाम्रो तयारीको आधारमा हामी आफै नै गौरव गर्न सक्छौँ। म चाहिँ त्यस्तो लाग्छ मलाई। धेरै हामीले चाहिँ पारदर्शी ढङ्गले सबैलाई सहभागी बनाएर एउटै डुङ्गामा लिएर जान खोज्दैछौँ। एउटै डुङ्गामा हामी गइसकेपछि हामी डुङ्गाका एकजना कसैले पनि तलमाथि गऱ्यो भने हामी सबै डुब्छौँ। हाम्रो मान्यता नै त्यही छ। त्यसले गर्दा हामी सबै नागरिकले, हामी सबै व्यक्तिले सबैले म भन्नु पर्यो होइन, सबैले म भन्नु पर्यो। आफ्नो हिसाबले आफ्नो समुदायसँग छलफल अन्तर्क्रिया गर्ने, कसरी सहभागिता बढाउन सकिन्छ। जस्तै अघि योनि लैङ्गिक अल्पसङ्ख्यक कुरा गर्नुभयो, बडा गाह्रो छ। हामीले पनि हाम्रा गणकले कसरी सम्बोधन गरेर डेटा लिने,
मैले त्यो हाम्रो समुदायलाई पनि मैले भने कसरी त हाम्रो गणकले के प्रश्न सोध्ने त त्यसो भने भनिदिनु पर्यो यहाँहरूले भनेको उहाँहरूलाई पनि गाह्रो भयो, बडा गाह्रो चिज रहेछ कि। अब उहाँको समुदायले पनि यसरी गरिदिनु न यसरी सोधिदिनु भनेर भन्नै सक्नु भएन, किनभने शब्दहरू फरक फरक ठाउँमा फरक फरक छ होइन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई बुझ्नको लागि तराईमा जानु भने अर्कै भाषा प्रयोग गरिन्छ, अरू पहाडमा जानु भने अर्कै होला बुझ्नको लागि। अब त्यसलाई बुझाउनको लागि त उहाँहरूले पनि खुलेर आउनु पर्यो हामीसँग। यसो भनिदिनु भयो भने हाम्रा गणकले यसो गरिदिनु भयो भने चाहिँ अलि हाम्रा जनताले बुझ्छन् भनेर भनिदिनु पर्यो। यो पनि नभनिदिनु त्यो पनि नभनिदिनु अनि के चाहिँ भनिदिने त हामीले होइन। त्यो कारणले पनि यहाँहरू नै सजग हुनुपर्छ। जस्तै दलित समुदायको एक स्पष्ट कुरा आयो, किनभने गौतमको कुरा दुइटै अरूमा पनि हुन्छन्, यस्ता कुराहरू भन्नु पर्यो क्या। हामीले चाहिँ बुझाउनु पर्यो। हामीलाई सबभन्दा पहिला त त्यो समुदायले हामीलाई बुझाइदिनु पर्यो, हामीले गणकलाई बुझाउँछ, अनि गणकले समुदायलाई बुझाउँछ। यो हो नि त हाम्रो चक्र त होइन। त्यसले गर्दा यहाँहरू सबै सजग हुनु पर्यो। यहाँहरूले छलफल गरेर एउटा बनाउनु पर्यो सिद्धान्त, कसरी जान्ने तपाईँहरू पनि हामीसँग छलफल गरौँ। हामी त मैले त भनिहालेँ, हामी तपाईँहरू जहाँ बोलाउँदा पनि हामी गइरहेका छौँ। हामी त तपाईँहरूको अफिस पनि गएका छौँ, किन त त्यहाँले सायद यो इतिहासमा पहिलोपल्ट यसरी काम गरिरहेछ अहिले। त्यसले गर्दा यति हामीले गणक र सुपरभाइजरलाई किन हामीले चाहिँ युवा युवतीहरूलाई चाहिँ नयाँ राय हामीले रोजगार दिने भने किन गऱ्यौँ त? यहाँहरूको समस्या समाधान गर्ने, यहाँहरूकै कुरालाई समाधान गर्न खोजेको त हो नि हामीले परिवर्तन। 100 वर्षको इतिहासमा 12औं जनगणना सक्दाखेरि पनि हामीले चाहिँ परिवर्तन गरौँ त। किनभने त्यो गुनासो किन आयो त भन्दाखेरि त्यो कारण हो भने सम्बोधन हुन्छ। त्यस पनि हेरौँ एकपटकलाई आखिर त्यो कारणले हो कि होइन रहेछ त वास्तवमा। त्यो पनि एउटा परीक्षण पनि हुन्छ कुराहरू। हाम्रो लागि त चुनौतीपूर्ण कार्य पनि हो वास्तवमा। शिक्षक शिक्षिकाहरूबाट गर्नु भनेको त हाम्रो कानुनले बाध्यका मान्छेबाट गरेका थियौँ त्यो काम। तथापि हामीले कानुन बनाएर हामीले बाहिर बेरोजगार युवालाई कानुनमा त बाँधेका छौँ। हाम्रै नेपाली दाजुभाइहरू र अलिकति हामीलाई असत छ, हामीलाई चुनौती पनि छ त्यो कामहरू गर्नको लागि। भर्ना प्रक्रियाको हामीलाई धेरै बर्डन पनि भएको छ। भर्ना गर्नुपर्छ, हामीलाई 2-3 महिना हामी त्यहाँ खर्च गर्नुपर्छ हामीले भर्ना गर्नको लागि। अझै पारदर्शी रूपमा भर्ना गरिदिनु पर्यो। कसैलाई म परिनँ भन्ने हुन्छ भोलि भर्नामा, म परिनँ मेरो समुदाय परिनँ भन्ने होला। त्यो किसिमले गर्दा हामीलाई त धेरै चुनौती छ काम गर्न। जनगणना हामीले 15 दिनमा सम्पन्न गर्नुपर्ने छ। हामीले गरेको सिस्टम, हामीले त्यहाँ प्लान गरेको योजनाहरू विफल भयो भने आगामी दिनको लागि हामीलाई चुनौती हुन्छ अझ। त्यसले गर्दा हामीले धेरै सोच्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा यहाँहरूकै हातमा छ हामीलाई सरल सहज बनाइदिनको लागि। हामीले चाहिँ सबैको प्रतिनिधित्व होस्, हामी त्यही किसिमले अगाडि बढिरहेका छौँ र हामीले गरेका योजनाहरूमा यहाँहरूले त्यही किसिमले हामीलाई सपोर्ट गरिदिनु भएन र सफल हुने हो भन्ने चाहिँ लाग्छ मलाई। त्यसले गर्दा हामी कमी कमजोरी हुन दिन्नौँ। हामीले भक्त सरले राखेको कुरा पनि हामी हरेकमा तथ्याङ्क प्रशोधन पश्चातका रिजल्ट निकाल्ने बिरामा पनि हामी फेरि छलफल गर्छौँ। त्यस्तो हामी यहाँको प्रतिनिधित्व हामी सुनिश्चित गर्छौँ त्यो विषयमा हामीले गर्न सक्ने कुराहरू। हाम्रो एकदम विविधता भएको देश छ। हाम्रो 125वटा जात जाति भाषा धर्मको हिसाबले गर्दा हामी त्यति सङ्ख्या छौँ र संस्थाको हिसाबले, महासङ्घको हिसाबले, गैसको हिसाबले हेर्ने भने पनि ठुलो प्रतिनिधित्व छ। हामीले सबैलाई गराउन सक्दैनौँ, यो हाम्रो एउटा भन्नै पर्छ यहाँलाई। त्यसले गर्दा पनि हामीलाई यो कुराहरू बुझिदिनुहुन्छ यहाँहरूले। सकेसम्म यही तरिकाबाट हामीले प्रत्यक्ष संवाद विधिबाट हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने त्यो कुराहरू सम्बोधन हुन्छ भन्ने हिसाबले नै हामी जानुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा हामी यो सुनिश्चित गर्न हामी खोजिरहेका छौँ कि हामी सबैको समुदायको चाहिँ प्रतिनिधित्व होस् र सबैजनाले अनरसिप पनि होस् र भोलि मेरो जनगणनाको रिजल्ट आइसकेपछि सही आयो, हामी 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 यसमा सन्तुष्ट छौँ भन्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहिँ आशा पनि छ त्यो किसिमले। र त्यही किसिमले अहिले हाम्रो समुदायले सबै तर्फबाट हामीलाई सहयोग पनि त्यही किसिमले भएको छ। हिजो मात्रै हामीले नेपाल आर्थिक पत्रकार महासङ्घसँग हामी छलफल अन्तर्क्रिया गऱ्यौँ। साह्रै उत्साही उहाँहरू पनि पत्रकार, आर्थिक पत्रकार समूहहरू पनि पहिलोपल्ट यो हामीले सकेसम्म सबै समुदायहरूसँग यो अन्तर्क्रिया गरिरहेका छौँ। त्यसले गर्दा हामीलाई अझै भर्चुअलले त झन् सजिलो बनाएको छ, फिजिकल्ली भन्दा भर्चुअलले अझ सजिलो बनाएको छ। यहाँहरूलाई पनि सजिलो बनाएको छ, हामीसँग सजिलो पहुँच जोडिएको छ होइन। त्यो कारणले गर्दा अझ हामीलाई सहज हुँदैछ। अब हामी वास्तवमा कार्यान्वयन गर्दा चाहिँ सफल हुन्छ कि हुँदैन, अघि क्वेसन पनि आएको थियो। गफ मात्रै गरेर चाहिँ भएन हो नि, वास्तवमा गफ गरेर चाहिँ चिउरा त बन्दैन होइन। त्यसले गर्दा हामीले गफ मात्रै गरेर होइन कार्यान्वयनमा आउनुपर्छ भन्ने कुराहरू हामी कार्यान्वयन गर्दैछौँ। हामीले सबै हाम्रा कुराहरू सार्वजनिक गर्नु भनेको कार्यान्वयन नै हो। हामी कुनै पनि कुरा नलुकाउने, हामी चाहिँ सबै कुरा यहाँलाई छर्लङ्ग भन्ने हामीले वेबसाइट सार्वजनिक गर्यौँ। त्यसले गर्दा हाम्रा कुराहरू हामीले सार्वजनिक गरेर हाम्रा ऐन नियम कानुन, हाम्रो जनगणनाका सञ्चालन गर्ने विधि प्रक्रियाहरू के हुन्छन् र हाम्रो समन्वय संयन्त्र कस्तो छ, सङ्गठन संरचना कस्तो छ, त्यो कुराहरू सबै हामीले वडा स्तरमा हामीले पोलिटिकल फोरम तयार गर्नु भनेको ठुलो कुरो हो। यो सङ्घीय संरचना पहिलोपल्ट हो हामीले अभ्यास गरेको पोलिटिकल फोरम। हामीले जनगणनामा पोलिटिकल फोरम वडा अध्यक्षलाई हामीले वडा सजीकरण समितिको अध्यक्ष बनाएका छौँ। त्यो कारणले गर्दा पनि यो जनगणनामा
सबैजनाको स्वामित्व त स्वामित्व त्यहाँ वडाबाट हुन्छ पनि र सजिलो हामीलाई सबैभन्दा विश्वास पनि त्यही छ। त्यसले गर्दा हामीलाई त्यो खालको गुनासो आउँदैन भन्ने हिसाबले पनि हामीले गरिरहेछौँ र अझ त्यसलाई व्यवस्थित गर्नको लागि हामीले केही कार्यक्रमहरू गर्दैछौँ। जस्तै अनलाइन भर्ना प्रक्रियालाई पनि पारदर्शी बनाउनको लागि एउटा अनलाइन प्रक्रियाबाट भर्ना प्रक्रिया खोल्दैछौँ, सबैको सुनिश्चित होस् भन्ने हिसाबले पनि। त्यसले गर्दा केही न केही त हामीले गरिरहेको चुप लाएर बसेको छैनौँ, हामी कार्यान्वयन तहमा हामी गरिरहेछौँ। अहिले हामी एकैछिन मैले यहीँनिर जोड्न खोजेँ। अघि नै हामी छलफलकै क्रममा रहँदा आनिकज्यूले, भक्त विश्वकर्माज्यूले, टिकाज्यूले कति धेरै प्रश्नहरू जिज्ञासाहरू पनि गर्नुभएको थियो। तिनी सवालहरू, तिनी कुराहरू चाहिँ यहाँले अथवा संशोधन, परिमार्जन अथवा सम्बोधन गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन, अथवा कतिपय परिसकेका होलान्, त्यो बारेमा अलिकता मेरो छोटो जिज्ञासा मात्रै। मलाई लाग्दैन उहाँहरूले चाहिँ राख्नु भएको जिज्ञासाहरू कुनै पनि क्लिष्ट खालका छैनन्, एकदमै सरल जिज्ञासाहरू राख्नु भएको छ। हामीले हामी संयुक्त रूपमा हामी सहकार्य गरेर अगाडि जान सक्ने खालकै छन्। यो अब अनुगमन, यो सुपरभिजन भन्ने कुराहरू चाहिँ अलिक फरक किसिमको हुन्छ होइन। हाम्रो सबै अब हामीले नागरिक समाजलाई नै हामीले अधिकार दिइसकेपछि त सबैजना यसको वाचडगको भूमिकामा रहनु नै हुन्छ। त्यसले गर्दा हामीले जे नाम दिए पनि नागरिक समाजलाई हामीले व्यक्तिको हामीले कर्तव्य आचार संहिताहरू बनाएका छौँ। हामीले व्यक्तिले के सहयोग गर्न सक्छ, सङ्घ संस्थाले के सहयोग गर्न सक्छ, निजी क्षेत्रले के सहयोग गर्न सक्छ, तर सरकारी निकाय भन्नाले के तथ्याङ्क मात्रै होइन, मन्त्रालय मात्रै होइन, कार्यालयहरू छन्, वडा कार्यालयहरू छन्, हरेक तहमा अफिसहरू छन्, तिनीहरूको के भूमिका हुन सक्छ त भन्ने किसिमले हामीले एक किसिमको एउटा गाइडलाइन्स पनि तयार गरेका छौँ। त्यसले गर्दा सबैको भूमिका यसमा हुन्छ, सबैको भूमिका हामीले स्वीकार गरेका छौँ। त्यो कारणले गर्दा मैले अघि नागरिकको कुरा गर्दाखेरि गणकरलाई चाहिँ सहयोग गर्ने कुराहरू भयो होला, त्यसले गर्दा उनीहरूले कोही गलत खालको प्रवृत्ति, तथ्याङ्कहरू आउन सक्ने कुराहरूलाई, दुरुस्तानहरूलाई, त्यस्ताहरूलाई गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने कुरो नागरिकले गर्न सक्छ, अरूले त सक्दैन। त्यो कारणले गर्दा सबै सेवा समूहहरूको चाहिँ यसमा सहभागिता हुन्छ। तर हामीले किन तथ्याङ्क विभागको एउटा अलिकति केही सोच गर्नुपर्ने, हाम्रो ऐनबाट र हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय जनगणना हो, यो अरू कुनै किसिमको कुनै व्यक्तिलाई टार्गेट गरेर बनाइएको जनगणना होइन। त्यसले गर्दा यसका आफ्ना विधि प्रक्रियाहरू छन्, हाम्रा ऐन छन्, अन्तर्राष्ट्रिय ऐनहरू पनि छन्। त्यसले गर्दा अलिकति हामी हाम्रा सूचनाहरू गोप्य राख्नुपर्ने, हाम्रा व्यक्तिको, समुदायको, परिवारको विवरणहरू गोप्य राख्नुपर्ने, उनीहरूलाई गोपनीयताको सुनिश्चितता गर्नुपर्ने पनि हुन्छ हामीले हाम्रा नागरिक समाजहरूलाई। किनभने उनीहरूको इन्फर्मेसन लिनको लागि हामी घर दैलोमा जाँदैछौँ। त्यो कारणले गर्दा सुनिश्चित एउटा गोपनीयताको एउटा सर्टेन क्राइटेरिया र एउटा गोपनीयताको सिस्टमभित्र प्रवेश गरेर हामीले यसलाई सुपरभिजन गर्ने, वाचडगको रूपमा काम गर्न सक्ने कुरा चाहिँ रहन्छ, त्यो हामी गर्न सक्छौँ। हस्, भक्त विश्वकर्माज्यूतर्फ जान चाहन्छु, एकदमै अन्त्यमा छौँ हामी। हाम्रो ढुङ्गा सरले धेरै कुराहरू आश्वस्त पारिसक्नु भएको छ, त्यसले धेरै भन्नुपर्ने कुराहरू छैन। तर हामी के चाहन्छौँ भने यो अहिलेको जनगणनालाई सफल बनाउन हामी पनि हाम्रो क्षेत्रबाट भूमिका निर्वाह गर्न चाहन्छौँ, हामी पनि हाम्रो सहभागिता जनाउन चाहन्छौँ र हाम्रो पनि संलग्नतालाई चाहिँ कुनै न कुनै रूपले चाहिँ एक्नोलेज गरियोस्, स्वीकारियोस् र सँगै लिएर जाने वातावरण बनाइयोस् भन्ने हाम्रो चाहना छ। बाँकी कुराहरूमा त हाम्रो यो सम्पूर्ण उसलाई चाहिँ जनगणनालाई सफल बनाउनका लागि हामी संस्थागत रूपले, व्यक्तिगत रूपले लाग्छौँ। हजुर, अन्त्यमा टिका दाहालज्यू। मैले पनि भन्नुपर्दा सही तथ्याङ्क आओस्, जसको कारणले स्थानीय तहहरूलाई अहिले चाहिँ योजना उहाँहरू पनि सही तथ्याङ्क पर्खेर बस्नु भएको छ र त्यसले गर्दा एकदमै राज्यलाई पनि सहयोग हुन्छ र अपाङ्गता भएका व्यक्तिहरू, त्यसमा नि महिलाहरूले चाहिँ पहुँच पाउँछन् राज्यका सेवा सुविधामा र डिसिजन गर्ने ठाउँमा पुग्न सक्छन् भन्ने कुराको विश्वास यही तथ्याङ्कको आधारमा गर्न सकिन्छ। र मैले अन्त्यमा सिबिएसले त्यो प्लानिङ गरेको छ भन्ने कुरा पनि मैले बुझेको हो। त्यो जस्तै कि तथ्याङ्क प्रशोधन अथवा चाहिँ त्यो प्रक्रियाको कुरा र जुन अपाङ्गता भएका व्यक्तिको छुट्टै पछि चाहिँ सर्वे अथवा के भन्छ नि त्यसलाई, रिपोर्टलाई चाहिँ रिपोर्ट निकाल्ने भन्ने कुराको चाहिँ त्यो चाहिँ गरियोस् होइन, जसरी अरू समूहहरूको गरिन्छ अपाङ्गताको पनि गरियोस् भन्न चाहन्छु। त्यो चाहिँ एकदमै जरुरी। त्यसमा पनि इन्टरसेक्सनल डाइभर्सिटीको कुराहरू, जेन्डरको कुराहरू सबै हिसाबले चाहिँ त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, आनिक राणाज्यू। हजुर, जागरण मिडिया सेन्टरलाई र सीताजीलाई चाहिँ एकदमै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फबाट नै हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। र सँगसँगै
मैले चाहिँ एकदमै आत्मादेखि नै होइन होल ब्राह्मण सोसाइटी र एलजिबिटिआई कम्युनिटीको तर्फबाट म चाहिँ ढुण्डी सरलाई पनि एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु किनभने उहाँले हाम्रो लागि चाहिँ धेरै कामहरू गरिसक्नु भएको छ र अझै के गर्न बाँकी छ त्यसको लागि सरले त्यसलाई पूर्णता रूप दिनुहुनेछ भन्ने पनि आशा सहित मैले जाँदा के भन्न चाहेँ भने जुन यो भोलिको हाम्रो अधिकार जनगणना मुख्य आधार भन्ने यो मूल नारा छ यो मूल नारालाई चाहिँ यहाँहरूले चाहिँ बोलेर मात्रै होइन व्यवहारमा पनि उतार्नु हुनेछ र जुन यो भोलिका गणकहरू हुनुहुन्छ जुन अब मोबिलाइज गर्दै हुनुहुन्छ यहाँले ट्रेनिङ पश्चात चाहिँ विभिन्न वडा नगर यो प्रदेशहरूमा त्यो मोबिलाइज गर्दाखेरि एमिनीको पार्टमा चाहिँ हाम्रो कम्युनिटीबाट पनि कोही साथीहरूलाई तपाईँले मोबिलाइज गर्न सक्नुभयो भने चाहिँ हाम्रो साथीहरू त्यहाँनिर तथ्याङ्कमा समावेश हुनुभयो या भएन भन्ने कुरा चाहिँ हामीले थाहा पाउँथ्यौँ र हामीले त्यसको लागि चाहिँ रिभाइज गर्न पनि सक्थ्यौँ। हस्, थ्याङ्क यू। हस्, आजको छलफलमा सहभागी हुनुभएकोमा ढुण्डी राज लामिछाने निर्देशक केन्द्रीय तथ्याङ्क विभाग जनसङ्ख्या शाखा, त्यसै गरेर भक्त विश्वकर्मा कार्यवाहक अध्यक्ष दलित गैर सरकारी संस्था महासङ्घ, टिका दाहाल अध्यक्ष राष्ट्रिय अपाङ्ग महिला महासङ्घ र आनिक राणा मगर अधिकार कर्मी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको क्षेत्रमा काम गर्नु भएको छ। यहाँहरूको महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समयको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रम पनि यही सकिएको जानकारी गराउन चाहन्छु। नमस्कार।